सुरु गरौँ है। यति सायद हामी पेमेन्ट मजाले पेमेन्ट गरेर पढिरहेका छौँ, त्यो बेलामा अनि सरहरूबाट अनि हामी चाहिँ सिक्न आएका भने सरहरूलाई सोध्ने गरौँ। र म फेरि पनि के भन्छु भन्दा म ट्रान्सपोर्टेसन कम्प्लिट को एक्सपर्ट होइन, यद्यपि म लामो समयसम्म काम गरेँ, पढाएँ होला। पढाउनु र एक्सपर्ट हुनु दुइटा फरक कुरा। त्यसो मेरो यो भित्रको पनि काइन्ड अफ एक्सपर्टिज हेर्ने भने प्लानिङमा धेरै छ होला, ट्राफिकमा धेरै छ होला, ज्योमेट्री डिजाइन छ होला। त्यही कुरा रोड कन्स्ट्रक्सन टेक्नोलोजी भन्यो भने मेरो 9 वर्षको पढाएको एक्सपिरियन्सले त्यसलाई प्लस पोइन्ट गर्छ। तर मेरो एउटा ड्रब्याक के भन्दा म साइटमा काम गरेको छैन है। त्यो भनेको मैले पढेको बुलमा रिसर्च सुपरभाइज गरेको भरमा चाहिँ मलाई धेरै नलेज छ होला। तर त्यो नलेज भन्दा चाहिँ कोही मान्छे 6 महिना साइटमा काम गरेको मभन्दा धेरै नलेज, 9 वर्ष पढाउने भन्दा 6 महिना साइटमा गरेको साथीसँग धेरै नलेज हुन्छ। तसर्थ यो बोथ वे पनि होस् है। कहिले कहिले झुक्किएर कहिले कहिले मिसअन्डरस्टुड हुन सक्छ, मैले अलिकति डेभिएट हुन सक्छु होला, त्यो बेलामा चाहिँ मलाई करेक्ट पनि गर्नु होला, किनभने हामी डाइभर्स फिल्डबाट छौँ, हामी कोही भन्दा कोही कम छैनौँ। तसर्थ मैले पनि यहाँबाट केही सिकेर जाउँ भन्न एक्सपेक्ट गरेँ। र फेरि पनि भने कति कुराहरू हजुरबाट पनि आओस्। र एउटा कुरा मलाई थाहा छैन भन्न पनि हुँदैन, किन भन्दा हाम्रो पार्टमा के भन्दा म आफूले पढ्दा पनि केही सरहरूले चाहिँ स्टुडेन्टलाई घुमाउनु त एक्सपर्ट हुन्छ हामी भन्यो भने तालडुल पार्नमा त हामी जान्छौँ। तर पछि पढ्दै जाँदा हामीले के फिल गर्यौँ थाहा पायौँ भन्दा है सरले त्यति बेला गलत पढाउनु भयो रहेछ भन्ने हो। जस्तो अहिले नै सर थाहा छैन है, समथिङ थाहा छैन भन्न पाएँ भने हाम्रो के हुने भयो भन्दा त्यो बेला सरलाई त्यति पनि थाहा रहन्छ भनौँला। तर त्यसको लङ टर्म इम्प्याक्ट त पछि अहिले गलत भनेर पछि भन्यो नि त सरले त त्यतिलाई गलत भनेर, त्यो इम्प्रेसन भन्दा अहिले थाहा छैन भन्न बेटर हुन्छ। तर मैले थाहा छैन भन्यो भने भोलिपल्ट खोजेर ल्याएर पनि भन्छु। र सानो कुरा होस् ठुलो कुरा होस् सोधौँ, त्यो कुरा जोडेँ। अब इन्जिनियरिङमा आउँ, इन्जिनियरिङमा अब ट्रान्सपोर्टेसन मुभमेन्ट्स पिपल एन्ड गुड्सको कुरा गऱ्यौँ। त्यसलाई चाहिँ अब साइन्टिफिक प्रिन्सिपलहरूको चाहिँ हाम्रो सिम्पल भन्नुपर्दा एप्लिकेसन हो इन्जिनियरिङ। कसको लागि पनि हाम्रो बेनिफिटको लागि है। साइन्टिस्टहरूले निकाल्छन् थ्योरमहरू निकाल्ने भए त्यो थ्योरम अनुसार चाहिँ वाटर कसरी पानी घर घरको धारामा ल्याउने, कसरी बत्ती बाल्ने भन्ने कुरा गर्ने पार्ट चाहिँ हाम्रो इन्जिनियरिङ भयो है। एप्लिकेसन भन्ने पार्ट भयो, त्यसलाई जसरी गरे पनि भयो, डिफिनेसन हामीलाई कन्ट्याक्ट गर्नु पनि पर्दैन, किनभने अप्सन भइहाल्छ, त्यो पार्ट भयो। अब त्यसपछिको अर्को पार्ट भनेको चाहिँ ट्राफिक भन्ने टर्म। ट्राफिक भन्ने टर्मलाई किन एकदमै इम्पोर्टेन्स भनेर जोड्यौँ भन्दा यो हरेक कम्पोनेन्टमा आउने भयो। जस्तै ट्राफिक भन्ने ट्राफिक प्रहरी भन्ने हामीले इन्जिनियरिङ कम्युनिटीमा छैन, तर नर्मली ट्राफिक भन्ने बित्तिकै हाम्रो दिमागमा के आउने भन्दा त्यो बाटोमा म्यानेज गर्न उभिने मान्छे आउने भयो है। तर नर्मली हामीले के भन्दा हाम्रो ट्राफिक भन्ने बित्तिकै चाहिँ त्यो रोडमा अथवा त्यो इन्फ्रास्ट्रक्चरमा, किन भन्दा हामी ट्रान्सपोर्टेसन भनिरहेको छौँ तर हाइवे रिलेटेड नै हो, सबै हाइवेकै कुरा छन्। तर हामी एभिएसनको पनि कुरा गर्नुपर्छ होला नि त, हामी त्यसपछि रेलको पनि कुरा गर्नुपर्छ होला, अहिले हामीले पानी जहाजवाला पनि कुरा गरिरहेका छौँ होला, वाटर वेजको पनि कुरा गरेका छौँ भने त्यो इन्फ्रास्ट्रक्चरमा त्यो मोडमा मुभमेन्ट हुने सबै कुराहरू चाहिँ ट्राफिकमा पर्ने भयो। हिँड्ने मान्छेहरू पनि पर्ने भए, भेहिकल पनि पर्ने भए, गाई भैँसीहरू पनि पर्ने भए है। यसै सबै कुराहरू चाहिँ हाम्रो केमा पर्छ भन्दा ट्राफिकमा पर्छ। र यो किन इम्पोर्टेन्ट भयो भन्दा कोही मान्छे ज्योमेट्री डिजाइन गर्नु पर्यो, त्यो गर्ने कति बाटो कति लेनको बाटो दिने। पहाडको बाटोमा चाहिँ अब वडा अध्यक्ष भन्दैमा अथवा नगरपालिकाको मेयरले भन्दैमा हामी चाहिँ 2 लेनको बाटो गरेर खोल्ने त पक्कै होइन होला। त्यो बेला अहिले कति गाडी घुडिरहेका छन्, अथवा यो बाटो बनाएको हुनाले 20 वर्ष 30 वर्षसम्म कति गाडी घुड्छ, त्यो हिसाबले हामीलाई के गर्नुपर्छ भन्दा ज्योमेट्रिक डिजाइनहरू, रेडियस कति राख्ने, कति साइजको गाडी आउने, त्यसलाई चाहिने भयो ट्राफिक चाहिने। प्लानिङ गर्नु पर्यो। घर अगाडिको अहिले एकदमै हाम्रो ठुलो इस्यु भएको भनेको अब पहिला चाहिँ 6 मिटरको बाटो थियो, अहिले 12 मिटरको बनाऊ भन्ने नगरपालिका, गाउँपालिकाले त्यस्तै 6 मिटरलाई 8 मिटर बनाऊ भने त्यो बेला कति घरहरू त भत्किन्छ नि त है। त्यो भएको हुनाले अहिलेकोलाई मात्र हेरेर होइन कि हामी लङ टर्म प्लानिङ गरेर हामीले के गर्नु पर्यो भन्दा त्योमा बाटोको विथ कति राख्ने, साइकल लेन चाहिने हो कि होइन, फुटपाथ कति चाहिने हो, लेन कति चाहिने हो, त्यो सबै त फ्युचर डेभलपमेन्टले लिएर गरिने भयो। त्यो हिसाबले हामीले ट्राफिक इम्पोर्टेन्ट भयो। त्यस्तै अब हामी केतिर गयौँ भन्दा पेभमेन्ट डिजाइनतिर, कुनै ठाउँमा हेर्छौँ एकदमै पातलो थिकनेसको छ, कुनै ठाउँमा मोटो थिकनेसको छ, कुनै ठाउँमा रिजिड गरेछ, कुनै ठाउँमा के गरेछ, कुनै ठाउँमा ग्राभल गरेछ। अनि त्यो गर्नको लागि पेभमेन्ट डिजाइन गर्नको लागि पनि ट्राफिक प्यारामिटर चाहियो। मेन्टेनेन्स गर्नु पर्यो, कुन बाटोलाई मेन्टेनेन्स गर्ने पहिला प्रायोरिटी गर्नको लागि पनि हामीलाई ट्राफिक चाहियो। त्यस्तै अहिले त कुन ठाउँमा फ्लाइओभर बनाउने, ओभरहेड ब्रिज बनाउने, सिग्नल ट्राफिक लाइट हाल्ने, त्यो कुराको लागि पनि सबैलाई ट्राफिक चाहिएको हुनाले ट्रान्सपोर्टेसन इन्जिनियरिङ सँगसँगै हामी ट्राफिक पनि एकदमै फोकस पनि गर्छौँ। त्यसपछि अब हाम्रोमा के आयो भन्दा त्यो हिसाबले अब हाम्रो नर्मल्ली हामीले केमा आयो भन्दा हाम्रो रोड स्ट्यान्डर्डहरू के हुन्, किन भन्दा यो बेसिकली सोध्छ र यहाँ एउटा मिस्टेक पनि भएछ है, अहिले म आइहाल्छु। अनि चाहिँ अहिलेसम्मको लागि हामी चाहिँ प्रोभिन्सियल
संरचना अथवा प्रादेशिक संरचनामा गइसक्यो भने लोकल गभर्मेन्ट छ, प्रोभिन्सियल गभर्मेन्ट छ, र सेन्ट्रल गभर्मेन्ट छ है। त्यो भनिरहँदा पनि अहिलेसम्म हामी के गरिरहेका छौँ भन्दा नेपाल रोड स्ट्यान्डर्ड नै फलो गरिरहेका छौँ है। अब हाम्रो दिमागमा पनि के हुनु पर्यो भन्दा अहिलेसम्म हामी एकदम अपडेटेड प्रोभिन्सियल स्ट्यान्डर्ड नआइसकेको हुनाले जो कति प्रोभिन्सले आफ्नो सुरुवात गरिसकेका छन्, तर अहिलेसम्मको धेरै हाम्रो ब्याकबोन भनेकै धेरै कुराहरूमा चाहिँ नेपाल रोड स्ट्यान्डर्ड छ। जसमध्येमा अब हामी हेर्दा चाहिँ नेपाल रोड स्ट्यान्डर्ड 2027 मा सुरु भयो। त्यसपछि आएर फर्स्ट रिभिजन गरेर 2045 मा आयो। 2064 को चाहिँ बिचमा आएको थियो, तर त्यो क्याबिनेटबाट पास भएन अथवा हाम्रो इम्प्लिमेन्ट भएन, त्यो भएर ड्राफ्टकै रूपमा रह्यो। भनेपछि त्यो 2064 पनि कतै कतै देखिएको खण्डमा चाहिँ हाम्रो दिमागमा राख्नु पर्यो। होइन भने हामीले के सम्झिन्छौँ भन्दा 2027 मा पहिलो बन्यो जुन एकदमै पातलो थियो, हामीले इन्डियन स्ट्यान्डर्डबाट रेफरेन्स लिएर कति कुरा गरेको थियौँ। 2045 लाई त्यसलाई अलिकति मोडिफाई गर्यो र 2070 मा गएर चाहिँ अर्को एकदम अहिलेको लागि एकदमै कम्प्रिहेन्सिभ, अहिलेको लागि, किनभने त्यसमा धेरै ल्यागिङ पार्ट छन्, त्यही पनि अहिलेको लागि अहिले 2045 को कम्पेरिजनमा कम्प्रिहेन्सिभ आयो। तसर्थ 2027 हो, 2045 लाई हामीले फर्स्ट रिभिजन भन्छौँ, र 2070 लाई चाहिँ हामीले सेकेन्ड रिभिजन लेखेका छैनौँ। हेर्छौँ भने नेपाल रोड स्ट्यान्डर्ड 2070 भन्छ त्यसलाई। तर त्यो इन्डिपेन्डेन्ट तरिकाले भने तिनवटा 2027, 45 र 78 हाम्रो दिमागमा राख्नु पर्यो। कहिले कहिले के भन्छ भने अहिलेको नेपाल रोड स्ट्यान्डर्ड कहिलेको हो भनेर पनि सोध्न सक्ला, त्यो पार्टबाट गर्यो नेपाल रोड स्ट्यान्डर्ड। जसले केमा कुरा गर्ने भन्दा SRN भन्ने टर्म जुन हामी एकछिनमा पनि आउँछौँ भने स्ट्राटेजिक रोड नेटवर्क। अब त्यो कस्तो हो र अहिले चाहिँ चेन्ज भएको छ, त्यो पनि कस्तो हो भन्ने कुरा हामी अहिले डिस्कस गरौँला। त्यसले गर्दा हाम्रो दिमागमा एटलिस्ट नेपाल रोड स्ट्यान्डर्ड हुनु पर्यो। र के पाइएको छ भन्दा हामीले साथीभाइहरूमा डिस्कस गर्दा पनि प्राय क्वेसनहरू चाहिँ त्यहाँ नेपाल रोड स्ट्यान्डर्डको डाटाहरूमा आइरहेको पाइन्छ कहिले भने फुटपाथको विथ कति, त्यसपछि हाम्रो क्याम्बरको चाहिँ विथ कति, त्यसपछि क्लास ए रोडको चाहिँ हाम्रो एडिटीको भ्यालु कति भने धेरै कुराहरू यहाँको डाटाहरू हाम्रो चाहिँ सिलेबसमा चाहिँ एकदमै थोरै देखिएछ भने जोमेट्रीले लेख्यो सक्यो। तर धेरै कुरा इम्प्लिमेन्टेसन कुरा भएको हुनाले नेपाल रोड स्ट्यान्डर्डको जुन बेसिकली हामीले रियल लाइफमा युज गरेका कम्पोनेन्ट हुन्छ त्यो रियल, जस्तै फुटपाथको कुरा, साइकल लेन कुन बेलामा दिने, कति भरमा दिने, त्यस्ता कुराहरू चाहिँ हाम्रो नेपाल रोड स्ट्यान्डर्ड भएको हुनाले एटलिस्ट हामी चाहिँ नेपाल रोड स्ट्यान्डर्ड चाहिँ 2070 चाहिँ फलो गर्न सुरु गरौँ। त्यो चाहिँ एटलिस्ट डाउनलोड गरेर त्यो चाहिँ सुरु गरौँ भने नेपाल रोड स्ट्यान्डर्ड पहिलो हाम्रो लागि चाहिने डकुमेन्ट हो, जसको हामीले डाटाहरू पनि हेर्नुपर्छ भन्ने कुरा। त्यसपछि यहाँ मिस्टेक भएको पार्ट भनेको 2076 मा चाहिँ हाम्रो के भयो भन्दा जुन ड्राफ्ट बनेको थियो, ड्राफ्ट पनि अहिले एप्रुभ भएर आएको छ है। नेपाल सबै सडकहरू, सहरी क्षेत्रको सडक र अर्को चाहिँ हाम्रो काठमाडौँबाट हाम्रो वीरगञ्ज जोड्ने अथवा काठमाडौँबाट भरतपुर जोड्ने बाटोको सडक त पक्कै फरक हुन्छ होला तिनीहरूको मापदण्ड है। त्यो हिसाबले सहरी सडकहरूको लागि चाहिँ नेपाल अर्बन रोड स्ट्यान्डर्ड चाहिँ डेभलप भयो। त्यो कारण 2068 मा ड्राफ्ट बन्यो, त्यसलाई फेरि 2071 मा अर्को भयो, 2076 मा पनि फर्स्ट ड्राफ्ट आयो र पछि आएर हाम्रो चाहिँ 2076 को चाहिँ एप्रुभ भयो है। अहिले हामी अर्बन रोड हेर्नुपर्ने भएमा यद्यपि कति पार्टहरूमा हामीलाई त्यो कुरा थाहा छैन होला, तर अर्बन रोडको लागि हामीले रिफर गर्ने कोड भनेको चाहिँ नेपाल रोड स्ट्यान्डर्ड होइन कि नेपाल अर्बन रोड स्ट्यान्डर्ड हो। तर इस्यु के भयो भन्दा कति बाटोहरू के हुन्छ है, त्यो इस्युमा हामी अहिले जाउँ। रिङ रोडको कुरा आउँछ, हामी सुनिरहेका कुराहरू पनि पहिलाको लागि धेरै एकदमै इम्पोर्टेन्ट क्वेसन नै थियो। रिङ रोड कुन हाइवे अन्तर्गत पर्छ, कुन रोड अन्तर्गत पर्दछ भनेर प्रायः सोधिरहेको क्वेसन नै हो है। धेरै जसोले हामीले के बुझेको मान्छेले त हामीले पछिल्लो समयमा त धेरै अलिक न्युज आउनाले पनि हामी थाहा पाउँला। अनि पहिलो चरणमा 70 तिर 71 तिर चाहिँ धेरै जसो मान्छेले रिङ रोडलाई चाहिँ हामीले के भन्यो भन्दा अर्बन स्ट्यान्डर्ड अथवा अर्बन रोडको रूपमा राख्यो है। नर्मली तर रिङ रोड चाहिँ हाम्रो नेसनल हाइवेमा थियो है। त्यस्ता कुराहरू है, कुन हाइवे केमा छन् भन्ने कुरा चाहिँ हामीले दिमागमा राख्नुपर्छ। तर गरिरहँदा अहिले एउटा समस्या के आयो भन्दा हामीसँग अहिले नेसनल हाइवेभन्दा पहिला हामीले पढेको भन्दा फरक हुन आयो। किन फरक हुन आयो भन्दा फिडर रोड जुन शब्द छ हामी अहिले डिस्कस पनि गर्छौँ, त्यो फिडर रोड भन्ने कुरा अब हराउँदै गयो। प्रदेशले त हेर्ने सडक चाहियो नि त। नेसनल हाइवे जुन पहिला हामीले कति 16, 17 हुँदै 21 सम्म सुनेका थियौँ होला, त्यो भ्यालु गरेर 80 हुँदै अहिले 100 समथिङ पुगेको छ अरे। 80 सम्मको लिस्ट हामीले पाइसकेको छौँ। अब फिडर रोड हुँदैन, प्रोभिन्सियल रोड हुने हो है। नेसनल हाइवे चाहिँ केन्द्रबाट हुने भयो, बिचको चाहिँ प्रोभिन्सियल रोड हुने। तर त्यो भनिरहँदा चाहिँ अहिले चाहिँ प्रोभिन्सियल रोडको मापदण्ड त आइसकेको छैन है। नेपाल रोड स्ट्यान्डर्ड पनि डिभाइड भइसकेको छैन। तसर्थ हामीले चाहिँ इक्जाममा कसरी सोधेछ भन्ने कुरा पनि विचार गर्नु पर्यो। मैले क्वेसन यो सरले कसरी क्वेसन काट्यो भन्ने तर्फ पनि हामी माइन्डेड गर्नु पर्यो है। प्रोभिन्सियल रोड भन्ने शब्द पनि आउन सक्ला कतै, अनि चाहिँ हामीले त्यो आयो भने चाहिँ के स्ट्यान्डर्ड नआइसके पनि अब आछ भनेर चाहिँ प्रोभिन्सियल रोड भन्ने कतै शब्द देख्ने बित्तिकै हामी फिडर रोड एक्सक्लुड गरेर क्वेसन बनाउनु भएछ भन्नेसम्म थाहा पाउनु पर्यो है। प्रोभिन्सियल रोड भन्ने अहिले शब्द आछ, त्यसले हिसाबले हरेक प्रदेशले पनि प्रदेशको रोड स्ट्यान्डर्ड बनाइरहेको छ
बागमती प्रदेशको ड्राफ्ट भएको छ, त्यो एप्रुभ भएको छ कि छैन हामीलाई थाहा भएको छ, ड्राफ्ट भएको छ, जसमा चाहिँ हामीले पनि केही इन्साइटहरू दिएका थियौँ। यसरी हामीले त्यो पार्ट चाहिँ हामीले हेर्नु पऱ्यो। नेपाल अर्बन रोड स्ट्यान्डर्ड यहाँ चाहिँ प्रोभाइड साइड प्रोभाइड गर्दा करेक्टेड भएर म प्रोभाइड गर्छु। यहाँ ड्राफ्ट नभएर चाहिँ यो चाहिँ चैत महिनामा सायद 2076 चाहिँ हाम्रो नेपाल अर्बन रोड स्ट्यान्डर्ड आएको छ। त्यो चाहिँ हाम्रो शहरी मन्त्रालय अन्तर्गत भयो भने नेपाल रोड स्ट्यान्डर्ड चाहिँ मोपिट अन्तर्गत भने चाहिँ मिनिस्ट्री अफ फिजिकल इन्फ्रास्ट्रक्चर ट्रान्सपोर्ट अन्तर्गत छ भने त्यो दुईटा सम्झिनु पर्यो। त्यसपछि तेस्रोमा आउँ है। तेस्रोमा हामी आउँदा के आयौँ भन्दा हामी त्यो पहिलाको लागि अहिले अब बिस्तारै नेपाल रुरल रोड स्ट्यान्डर्ड हराउँछ होला। किन भन्दा यो कसरी आयो भन्दा नेसनल हाइवे र जिल्ला सडक अथवा डिस्ट्रिक्ट रोड भन्ने अब हामी आउँछौँ। डिस्ट्रिक्ट रोडवाला कन्टेक्समा फरक पर्यो भने जिल्ला सडकहरूलाई गर्ने मापदण्ड र नेपाल रोड स्ट्यान्डर्डले गर्ने मापदण्ड त फरक हुन्छ होला भन्ने हिसाबले उनीहरूले के गर्यो भन्दा त्यही नेपाल रोड स्ट्यान्डर्डलाई डिफरेन्स लिए केही हदसम्म र त्यही हिसाबले उनीहरूले चाहिँ 2069 चाहिँ नेपाल रुरल रोड स्ट्यान्डर्डको पहिलो बनाए र त्यसलाई चाहिँ 2070 को नेपाल रोड स्ट्यान्डर्ड आए सँगसँगै त्यसलाई पनि फर्दर अपग्रेड गरेर के गर्यो भन्दा 2071 मा नेपाल रुरल रोड स्ट्यान्डर्ड भनेर चाहिँ डेभलप भयो र यसले कभर गर्ने भनेको डिस्ट्रिक्ट रोडहरूको लागि हो है। डिस्ट्रिक्ट रोड त बिस्तारै अब हामी चाहिँ प्रोभिन्सियल रोड भनिसकेपछि अनि हाम्रो डिस्ट्रिक्ट रोड भन्ने कुरा सबै प्रादेशिक सडकतिर जाने होला भनेपछि पछिल्लो अब समयमा नयाँ क्लासिफिकेसन आए सँगसँगै नेपाल रुरल रोड स्ट्यान्डर्ड हराउँदै जाला र त्यसलाई कसले कभर गर्ला भन्दा प्रोभिन्सियल रोड स्ट्यान्डर्ड है ड्राफ्ट हुन सुरु गरेको 2076बाट सुरु भयो है। प्रदेश नम्बर 6 ले कर्णालीले पनि सुरु गरेको छ अरे भन्ने सुन्नमा आउँछ। प्रदेश नम्बर 3 बागमतीको त हामीले नै हेर्न पाएका थियौँ। तसर्थ त्यहाँबाट हामीले के थाहा पाउँछ भने हरेकले चाहिँ सुरुवात गरिसकेको छ। त्यसलाई एक्चुअली फर्मुलेसन पार्ट कुन लेभलमा छ भन्ने इस्यु, तर बिस्तारै प्रोभिन्सियल रोड स्ट्यान्डर्ड आउँछ भन्ने दिमागमा राख्नु है। यसरी हेर्दा हामीले अहिलेसम्मको लागि दुईटा तरिकाले दिमाग राख्नु पर्यो। अब एउटा भनेको हामीले अहिलेसम्म पढ्ने स्ट्यान्डर्ड अनुसार नेपाल रोड स्ट्यान्डर्ड भन्ने छ, जसले चाहिँ हाम्रो स्ट्राटेजिक रोड नेटवर्कलाई हेर्छ, जुन त्यो लेटेस्ट रिभिजन भनेको 2070 को हो। त्यसपछि आएर हामी नेपाल अर्बन रोड स्ट्यान्डर्ड भन्छौँ, जसले जिल्लाको भन्दा पनि अझ भित्र गएर नगरपालिका लेभलका अर्बन एरिया शहरी क्षेत्रको चाहिँ रोड स्ट्यान्डर्डहरूले चाहिँ इन्डिकेट गर्छ। त्यो बेला फुटपाथ चाहिन्छ भन्ने कुरा अलिक बढी इम्फसाइज गर्छ होला, साइकल लेनहरूको कुराहरू इम्फसाइज गर्छ होला, स्पिडहरूको कुराहरू इम्फसाइज गर्छ होला। त्यसलाई अर्बन रोड स्ट्यान्डर्ड 2076 मा बनेको छ 2076 सालको। नेपाल रुरल रोड स्ट्यान्डर्ड आएको खण्ड 2071 को छ र त्यस्तै हरेक प्रदेशले पनि आफ्नो प्रोभिन्सियल रोड स्ट्यान्डर्ड चाहिँ डेभलप गरिरहेका छन् भन्ने चाहिँ हाम्रो दिमागमा राख्नुपर्छ यति पार्ट। र अर्को चाहिँ अब डाटाको कुराहरूमा चाहिँ एकचोटि हामीले सरहरूसँग पनि कन्सल्ट गरेका थियौँ, सिनियर सरहरू जसले ट्रान्सपोर्ट कुलचोकका सिनियर सरहरू छन्। त्यो बेला सर नेपाल रोड स्ट्यान्डर्डको पनि डाटा कन्ट्रोल गर्नुपर्ने, नेपाल रुरल रोड स्ट्यान्डर्डको पनि डाटा कन्ट्रोल गर्नुपर्ने हो त भन्दा अब डाइरेक्टली म ठ्याक्कै भन्न सक्दैन। अब त्यो पनि मान्छे पर्सेप्सनमा डिपेन्ड हो। रुरल जियोमेट्रिक डिजाइन भनेपछि रुरल रोडको सोध्न नमिल्ने भन्ने पनि होइन, तर हामीले जुन किसिमले हामीले फलो गरेका छौँ सिलेबसहरू, त्यो सिलेबसहरूमा पढाइ हुने प्राय भनेको नेपाल रोड स्ट्यान्डर्ड भएको हुनाले एटलिस्ट नेपाल रोड स्ट्यान्डर्डको डाटाहरू चाहिँ तपाईँहरूले कन्ट गर्नु होला भनेर चाहिँ इन्डाइरेक्टली भन्नुभएको थियो। त्यो हिसाबले नेपाल रोड स्ट्यान्डर्ड चाहिँ हाम्रो फर्स्ट प्राइम फोकस हुनु पर्यो डाटाबेसको लागि भने केही पार्टसम्म हामीले नेपाल रुरल रोड स्ट्यान्डर्ड जुनमा नेपाल रोड स्ट्यान्डर्डमा डाटा छैन त्यो बेलामा चाहिँ हामी नेपाल रुरल रोड स्ट्यान्डर्ड पनि एटलिस्ट हेर्नु पर्यो। तसर्थ सबैजनालाई एउटा रिक्वेस्ट, नेपाल रोड स्ट्यान्डर्ड चाहिँ डाउनलोड गर्नु होला, डाउनलोड गरेर त्यहाँका भ्यालुहरू चाहिँ हाइलाइट गर्दै राख्नु होला भन्नु चाहिँ। यहाँसम्मको पार्टमा केही बुझ्नु भएको छैन सोध्नु होला है। हेलो सर, नमस्ते सर। हजुर नमस्ते सर, नेपाल रोड स्ट्यान्डर्ड 2070 चाहिँ हेर्नु पर्यो सर? हजुर, नेपाल रोड स्ट्यान्डर्ड 2070 चाहिँ धेरै डाटाहरूको लागि, जस्तै अब यहाँ लिएका डाटाहरू पनि मैले अथवा जो सरहरूले लिने डाटा भने पनि त्यही नेपाल रोड स्ट्यान्डर्डबाट हुने हुनाले अधिकांश डाटाहरू जस्तै फुटपाथको विथ कति, सुपर इलिभेसनको म्याक्सिमम भ्यालु कति भन्ने कुरा, त्यस्ता कुराहरूको लागि साइकल लेन कति बेला कति भएपछि दिने भन्ने कुराहरूको लागि एटलिस्ट हामीले चाहिँ एटलिस्ट भनेछु नेपाल रोड स्ट्यान्डर्ड चाहिँ हामीलाई थाहा हुनु पर्यो भन्ने कुरा गरेँ। थ्याङ्क यू सर। ल है त, अनि बिचमा जति बेला पनि मलाई रोकेर सोध्न सक्नुहुन्छ है। अब म त्यसको भित्रतिर गएँ। अब फेरि पनि भन्छु, हामीले त्यही नेपाल रोड स्ट्यान्डर्ड लिएर अब बोलिरहेछौँ भने यो कुराहरू बिस्तारै रिभाइज भएसँग, किन भन्दा हाम्रो संविधानले पनि प्रदेशलाई चाहिँ छुट्टै हाम्रो दिइसकेको छ, अधिकार दिएको छ, लोकल गभर्मेन्टलाई दिएको छ, केन्द्र सरकारलाई दिएको छ भने चाहिँ अब क्लासिफिकेसन पनि बिस्तारै त्यही अनुसारले आउनेवाला हो। तर अहिलेसम्म हामी एप्लिकेबल गरिरहेको कुरा भनेको यही एनआरएसको कुराहरू भएको हुनाले अब हामी केतिर जान्छौँ भने त्यही नेपाल रोड स्ट्यान्डर्डले बोलेका कुराहरू चाहिँ हामीले डिस्क्राइब गर्दै जान्छौँ। त्यसलाई तल्लो पार्टबाट सुरु गरेँ मैले चाहिँ। पहिलो चाहिँ एडमिनिस्ट्रेटिभ क्लासिफिकेसन
है। एडमिनिस्ट्रेटिभ भन्ने बित्तिकै योमा नर्मल्ली हामीले के बुझ्छौँ भन्दा हाम्रो कति कुराहरू चाहिँ हामीले कुनै अफिसमा काम गर्छौँ भने पनि काइन्ड अफ त्यो इम्पोर्टेन्सको हिसाबले कुनै 3-4वटा प्यारल प्रोजेक्ट आएको छ, कुनलाई अगाडि गर्ने भन्ने कुरा पनि केले मतलब हुन्छ भन्दा त्यो बोसको डिसिजनमा मतलब हुन्छ। बोसको डिसिजन कसरी हुन्छ भन्दा बोसले पनि यसलाई प्रायोरिटी दिनुपर्छ, यसले अहिले काम टाइममा गर्यो भने अर्कोचोटिलाई पनि सजिलो हुन्छ। त्यस्ता कुरा धेरै कुरा हेर्ने भएको हुनाले एडमिनिस्ट्रेटिभ क्लासिफिकेसनले पनि त्यही कुरालाई हेऱ्यो भने लिनियर इम्पोर्टेन्सको कुराहरू हामीले के गरेन एडमिनिस्ट्रेटिभ क्लासिफिकेसनभित्र गर्यो। र त्यो हिसाबले चाहिँ अब सबैलाई थाहा भएको कुरा 4 टाइप छन्। 4 टाइपहरूमा नेसनल हाइवे भन्ने कुरा गरिहाल्यौँ, जसले चाहिँ हाम्रो पूर्व पश्चिम उत्तर दक्षिण जोड्छ, अथवा पहिलाको डिफिनेसन अनुसार काइन्ड अफ विकास क्षेत्रहरूको सदरमुकामहरू पनि जोड्छ भन्ने हिसाबले हामीले डिफाइन गरिरहेका थियौँ। त्यसपछि अलिकति त्योभन्दा अलि लेस इम्पोर्टेन्ट तर एउटा जिल्लाको हेडक्वार्टर र अर्को रिजनल हेडक्वार्टर जोड्न सक्छ होला, अथवा एउटा हामीले चाहिँ नेसनल हाइवेलाई अर्को जिल्लाको हेडक्वार्टरसँग अथवा विकास क्षेत्रको हेडक्वार्टरसँग जोड्न सक्छ होला भने नेसनल हाइवेमा अटेका कुराहरू चाहिँ तर इम्पोर्टेन्स बढी भएका सडकहरू चाहिँ फिडर रोड अन्तर्गतमा राखेका थिए है। नेसनल हाइवे र फिडर रोड भनेको चाहिँ हाम्रो पहिलोको क्लासिफिकेसन अनुसार थियो। तिनीहरू दुईटालाई मिक्स गरेर हामीले के भन्थ्यौँ भन्दा स्ट्राटेजिक रोड नेटवर्क भन्थ्यौँ। भनेपछि एसआरएन भन्ने शब्दको कहिले कहिले फुल फर्म पनि सोध्न सक्ला, मोडल क्वेसनहरूमा हामीले देखे पनि पाउँछौँ। एसआरएन भन्ने बित्तिकै स्ट्राटेजिक रोड नेटवर्क है। यो भन्नाले हामीले के गर्ने अलिकति महत्त्व बोकेका सडक हो नि त, स्ट्राटेजी बोकेका सडक हुन्। र स्ट्राटेजी रोड नेटवर्कको बारेमा अलिकति हामीलाई थाहा हुनुपर्छ। र यो हेर्ने निकाय को थियो पहिला भन्दा हाम्रो चाहिँ सडक विभाग थियो है। स्ट्राटेजिक रोड नेटवर्क हेर्ने निकाय भनेको सडक विभाग, जुन मिनिस्ट्री अफ फिजिकल इन्फ्रास्ट्रक्चर एन्ड ट्रान्सपोर्ट मोपिट अन्तर्गतमा रहेको थियो है। यसरी हामीले के गर्छौँ भन्दा एसआरएन भन्ने शब्द राख्यौँ भने नेसनल हाइवे र फिडर रोड। तर यही सँगसँगै फेरि पनि के भन्यो भन्दा फिडर रोड अब बिस्तारै कति पार्टहरूमा हामीलाई कतिलाई थाहा पनि भइसकेको होला। फिडर रोड भन्ने कुरा चाहिँ केही फिडर रोड नेसनल हाइवेमा गए, जुन हामीले चाहिँ 80वटाको अपडेटेड लिस्ट हामीले नै हेरेछौँ, त्योमा 100 समथिङ भएको छ भन्ने लेटेस्ट सुन्नमा आएको छ। त्यो भएको हुनाले त्यो 80वटा त त्यसै पुग्दैन भने फिडर रोडका केही बाटोहरू नेसनल हाइवेतिर गए, केही बाटो छुटेका छन् है। त्यो छुटेको बाटोहरू फेरि केमा जाने भन्दा प्रादेशिक सडकमा जाने है। प्रादेशिक सडकमा जाने भए त्यो हिसाबले अब हामी प्रोभिन्सियल रोडहरूमा पछि फिडर रोड नभएर प्रोभिन्सियल रोड आउला। तर अहिलेसम्म नेपाल रोड स्ट्यान्डर्डले बोलेको चाहिँ नेसनल हाइवे र फिडर रोड चाहिँ सडक विभागले हेर्छ भन्ने कुरा थाहा पाउनु पर्यो। डिओआरले हेर्छ, त्यसलाई चाहिँ हामीले एसआरएन पनि भन्छौँ। र त्यो पछि अलिक तल गयौँ भने एकदमै हाई महत्त्व बोकेको अलिकति घट्यो। अब अलिकति जिल्लाको महत्त्व, जिल्ला एउटा जिल्लाको केन्द्रबाट हामीले के गर्न सक्यौँ भन्दा कुनै गाउँपालिका त्यहाँभित्र वगैरासम्म जोड्ने बित्तिकै जिल्लाको एउटा पार्टबाट अर्को पार्टमा जोड्ने अथवा दुईटा जिल्लालाई पनि कनेक्ट गर्ने हुनसक्छ। त्यसलाई चाहिँ हामीले केमा राख्यौँ भन्दा डिस्ट्रिक्ट रोड। नर्मली एकदमै हाई इम्पोर्टेन्स भएको डिस्ट्रिक्ट टु डिस्ट्रिक्ट वाला हो भने त्यो चाहिँ हामी फिडर रोडमा गएको पाउँछौँ। तर त्यो बेलामा एउटा जिल्लाको एउटा पार्टबाट अर्को पार्टमा अथवा जिल्लाको आधा पार्ट जोडेकोबाट अर्को जिल्लाको अर्को पार्टमा जोड्ने हामी डिस्ट्रिक्ट रोडमा राखेका थियौँ। र यसमा चाहिँ पहिला डोलीदार भन्थ्यौँ, हामीले डोलीदार भन्थ्यौँ। अबको कन्टेक्स्टमा एटलिस्ट अब आयो भने हामी डोलीदार भन्नु भयो है। डिपार्टमेन्ट अफ लोकल इन्फ्रास्ट्रक्चर भन्छौँ। अहिलेको कन्टेक्स्टमा डोली छ, पहिला चाहिँ के छ डिपार्टमेन्ट अफ लोकल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट एन्ड एग्रिकल्चरल रोड भनेर डोलीदार भन्ने थियो भने अहिले त्यसको चित्त बुझेन कि क्या हो, डोलीदारलाई हटाइदिनु भएको छ है। अब हामी चाहिँ कतै किताबहरूमा हेर्छौँ भने पुरानो किताब होला अथवा त्यो नयाँ रिप्रिन्ट गर्दा पनि त्यो नहटाएको हुनसक्छ। तसर्थ हामी अब डोली भन्नु पर्यो है। अहिले हाम्रो अपडेट अनुसार चाहिँ डिपार्टमेन्ट अफ लोकल इन्फ्रास्ट्रक्चरले चाहिँ के हेर्थ्यो भन्दा डिस्ट्रिक्ट रोडहरू हेर्थ्यो। त्योमा पनि डिआरसिएन भनेर डिस्ट्रिक्ट रोड कोर नेटवर्क भन्ने शब्द सुनिन्छ र हाम्रो चाहिँ लोकल रोड कोर नेटवर्क भनेर सुनिन्छ भने डिआरसिएन एलआरसिएन भन्ने शब्द सुनिन्छ। त्यो एउटा हाम्रो त गाविस थियो, गाउँपालिका थिएन भने एउटा गाविसको कुनै सेन्टरबाट अर्को गाविसको सेन्टर हुँदै जोड्ने त्यो एटलिस्ट सबै डिआरसिएन सडकले के जोड्ने रहेछ भन्दा गाविसको हेडक्वार्टर जोड्ने रहेछ है। कमसेकम त महत्त्वपूर्ण बाटो त हो नि त, माथिको नेसनल हाइवे एकदमै महत्त्वपूर्ण, जिल्लाभित्रको बाटो भने जिल्लाभित्रको एउटा कुनै गाविसबाट हाम्रो अर्को जिल्लाभित्रको गाविसमा जोड्ने बाटोहरू केमा पर्छ भन्दा डिस्ट्रिक्ट रोडमा पर्छ। र त्यो डोलीले हेर्छ अहिलेको अवस्थामा भने कति किताबहरूमा डोलीदार छ भने डोलीदार हामीले सम्झिनु पर्यो। र अब इक्जाममा हेर्दा चाहिँ डोली दिएको छ कि डोलीदार दिएछ भन्ने, डोलीदार दिएछ डोली भन्ने शब्दै छैन भनेपछि क्वेसन बनाउने सरले डोलीदार रेफरेन्स लिएर गर्नु भने डोलीदारमा टिक लाउनु पर्यो। तर जब डोलीदार सँगै छ भने हामीले के भन्छ 3 महिना त्यो सबैमा लागु छ, 3-6 महिनाभित्रमा अपडेट भएको सबै कुरा हामीलाई थाहा हुनुपर्छ। तर डोली भन्ने र डोलीदार भन्ने सँगै छ भने त्यो बेला हामीले डोलीमा टिक लाउनु पर्यो है। त्यो एउटा पार्ट।
र यो बाहेक अरू बाँकी सडक त हुन्छ नि त है। अघि हामी गाविस भनेछौँ, नगरपालिका भित्रका सडक त छन् है। नगरपालिका भित्रका सडकहरूलाई हामीले केमा राख्यौँ भन्दा अर्बन रोडमा राख्यौँ र जुन भनेको त्यही स्थानीय निकायहरूले नै हेर्छ। यसरी हामीले नेसनल हाइवे, फिडर रोड, डिस्ट्रिक्ट रोड र अर्बन रोड भनेर हामीले मोरलेस त्यो हामीले सम्झिनु पर्यो है। यति पार्ट चाहिँ हाम्रो एडमिनिस्ट्रेटिभ क्लासिफिकेसन अनुसार। अब त्यही कुरालाई अब हामी अलिकति टेक्निकल पारामा जाउँ है। टेक्निकल पारामा जाने बेलामा अब हामी डाटाबाट बोल, किन भन्दा कति मान्छेलाई चित्त के बुझ्दैन भन्दा यो बाटोमा गाडी पनि केही गुडे जस्तो लाग्दैन, त्यति धेरै महत्त्व जस्तो पनि लाग्दैन, किन फिडर रोडमा हालेको होला भन्ने पनि कति मान्छेलाई लाग्छ। तसर्थ त्यो यो स्ट्राटेजिक इम्पोर्टेन्ट त एउटा ठाउँमा छँदैछ, त्यसलाई अब डाटाबाट बोल भनेर टेक्निकल क्लासिफिकेसन गर्यो है। टेक्निकल क्लासिफिकेसन चाहिँ डाटा बेसबाट गर्ने। अहिलेको लागि के लियो भन्दा एडिटी भन्ने शब्द लियो, डिजाइन भोल्युम भन्ने शब्द लियो, शब्द भन्दैछु मैले। त्यसपछि अब अर्को पार्ट भनेको चाहिँ यो बाहेक यो सँगसँगै हामी स्पिडको पनि कुरा गर्छौँ, बिस्तारै गरौँला है। यो हिसाबले चाहिँ हामीले एएडिटी भन्ने शब्द बुझाउनु पर्यो। कोही एकजनाले बुझाउनु होला, अनि रङ भयो केही फरक पर्दैन। कोही एकजनाले एएडिटीको फुल फर्म मात्रै होइन कि मिनिङ पनि बुझाउनु होला है। अलिकति इन्टरेक्सन पनि होस्, वान वे मात्रै नहोस्। अनि आज हामी सिक्न आएका छौँ, गलत होला मतलब भएन होइन, हामी केही फरक पर्दैन, गलत भए पनि बोल्नुस्। एभरेज एनुअल डेली ट्राफिक, त्यो भन्नाले त्यसको मिनिङ त ठ्याक्कै भएन सर। अनि ल ठिक छ, त्यो एकदमै एकजनाले अब 10 वर्ष भयो सर, सरसँगै रहेछ। ए ल होइन ठिक छ, अनेस्ट हुनु एकदमै राम्रो कुरो हो। हामी होइन गलत भनेर एकदमै ऊ भनेर बिग्रिनु भन्दा कहिले बिर्सिनु भने एकदमै राम्रो पार्ट। उहाँले त्यसलाई चाहिँ फुल फर्म भन्नुभयो, कोही एकजनाले त्यसलाई अलिकति बुझाउनुहोस्, डिफिनेसन रट्टा मान्नु पर्दैन, अलिकति बुझे पनि अलिक टम भए पुग्छ, हामीलाई टिक लाउने मात्रै हो। कोही एकजना बोल्नुहोस्, बिग्रिए केही भएन सर। 365 डेजको डेली एभरेज। ल एकदमै राम्रो पोइन्ट निकाल्नु भयो, त्यही नै हो भने चाहिँ पछि टिक लाउने बेलामा 365 भन्ने वर्ड कहाँबाट भेटाइन्छ त्यही लाउने होला। हामीले के भन्यौँ भन्दा दोस्रो साथीले चाहिँ एकदमै राइट भन्नुभएको छ, पहिलो साथीले फुल फर्म राइट भन्नुभएको छ, तर त्यो पार्टबाट हामी जाउँ है। भने चाहिँ अब यो कुरा केमा आउने भने कति गाडी गुड्छन् भन्ने शब्दबाट रहेछ है। त्यो गाडीमा त्यो बाटोमा दिनमा 10,000 गुड्छन् भने अलि बढी महत्त्व भएको गाडी, दिनमा 150 मात्रै गाडी गुड्छन्, बाटो चाहिँ ठुल्ठुलो डिजाइन थिकनेस हाई भएको बनाएको छ, काम नकाजको पैसा मात्रै खाने काम भन्न सुरु गर्छौँ कति बेला। भने त्यस्ता कुरालाई जस्टिफाई गर्ने भने भोल्युमले रहेछ भने, गाडीले रहेछ भने भोल्युम के हो भन्ने पार्ट त अझै बाँकी छ। भने एडिटी भन्ने कुरा चाहिँ जे भए पनि एउटा चाहिँ डेली ट्राफिक रहेछ, अनि ट्राफिक रहेछ। ट्राफिक अघि भनेछौँ हामी मान्छेको पनि हुनसक्छ, हामी चाहिँ भेहिकुलर पनि हुनसक्छ भन्दा अहिले चाहिँ भेहिकुलरको कुरा गऱ्यौँ है। एभरेज एनुअल एभरेज केही फरक पर्दैन है, अगाडि पछाडिले केही फरक पर्दैन, कति पार्टमा इन्टरचेन्जेबली पनि युज गरेको पाइन्छ हामीले यसलाई। एभरेज एनुअल डेली ट्राफिक पनि शब्दमा जाउँ, डेली हो भने डेली रहेछ 365 भने एकदमै राम्रो पोइन्ट आयो। एभरेज गर्ने हो भने चाहिँ यो डेली हो भने चाहिँ डेलीलाई जोड्ने हुन्छ कि डेलीको एभरेज गर्ने हो। एनुअल भन्ने बित्तिकै वर्षभरिको पनि हुने, डेली पनि हुन्छ, पक्कै हुन्न होला है। वर्षभरिको पनि निकाल भन्छ, डेली पनि निकाल भन्छ त पक्कै हुन्न होला है। एउटा प्रत्येक वर्षभरिको डाटा लिएर एभरेज गर्ने होला भन्ने लजिक लगाउनु पर्यो है। शब्दले पनि कति कुराहरू, जस्तै कहिले इक्जाममा त हामीले गेस गर्नुपर्ने अवस्था पनि आउन सक्छ होला, नेगेटिभ मार्किङ छैन भने त हामीले गेस गर्नु त हामी एकदम अगाडि छौँ है। त्यो बेला शब्दको डिफ्रेन्ट हरेक वर्डको मिनिङ छुट्टाउँ, जोड दिउँ, केही न केही त दिन्छ। एभरेज एनुअल डेली ट्राफिक भनेको एभरेज गर्ने हो, त्यसपछि कतिको भन्दा वर्षभरिको डाटाको, र त्यसलाई डेलीमा कन्भर्ट गर्ने हो है। डिभाइडेड बाई 365 भन्ने वर्ड ल्याउँछ है। यसले गर्दा हामीले एडिटी भन्ने कुरा त्यो सम्झिनु पर्यो, र हुनलाई पछि आउँछ, त्यो पनि अहिले नै भन्दा क्लियर के होला भने अर्को यो सँगै के आउँछ भन्दा एडिटी आउँछ, दुईटा ए भएको र एउटा ए भएको है। त्योबाट पनि कति बेला धेरै चोटि चाहिँ क्वेसन आएको हामीले चाहिँ पाएका पनि छौँ। क्वेसन डिस्कसन अब क्वेसन त्यो ट्याक्कै हेर्न पाइँदैन भने दुईटा ए भएको र एउटा ए भएको एडिटीमा फरक छ है। त्यो एउटा ए भएको वाला कसैले भनौँ ल, एडिटी भनेको के फुल फर्म भनौँ, अनि त्यसपछि मिनिङ भनौँ। अनि यो मै आफैले थाहा पाएको आफ्नै अङ्कलको छोराले दिएको बेलामा चाहिँ आएको क्वेसन हो, एडिटी र एडिटीमा चाहिँ नर्मली कुन ठुलो हुन्छ
भन्ने कुरा अथवा एडब्ल्युटी भन्ने कुरा आउँछ एडिटी र एडब्ल्युटी भन्ने एडिटी ठुलो हुन्छ ल एकचोटि भन्नु त एडिटी भनेको खास के हो एनुअल डेली ट्राफिक हो हजुर ठिक छ है भने त्यसलाई बुझाइदिनु त ट्राफिक होइन सर एभरेज डेली ट्राफिक अघिको एडिटीमा अहिलेको एडिटीमा फरक के भयो त अघिको भनेको चाहिँ वर्षभरिको काउन्ट गर्ने भयो यो एभरेज डेली ट्राफिकमा चाहिँ 30 दिन जतिको काउन्ट लिएर डिभाइड 30 अथवा विकलीको लिएर डिभाइड 7 गर्ने हो कि अथवा त्यस्तै लाग्छ सर ठ्याक्कै हो है ठ्याक्कै हजुरले भन्नुभएकै ठ्याक्कै हो है सो दुईटामा एभरेज एनुअल नाममा एनुअल छ भनेपछि 365 दिनको डाटा लिएर हामीले एभरेज गर्छौँ नर्मली है नर्मली भन्दा पनि गर्नै पर्ने कुरा भयो भने एभरेज डेली ट्राफिक भनेको 365 भन्दा कम दिनको डाटा लिएर भने प्र्याक्टिकली सोध्दा पनि 365 दिनकै डाटा लिएर हामीले गर्न सक्ने अवस्था त हुँदैन होला त्यसको लागि हामीले म्यान पावर पनि धेरै घटाउनु पर्यो भिडियोग्राफी नै गर्छौँ भने भिडियो काउन्ट प्ले गर्नु पर्यो अहिले हामी एटलिस्ट नेपालमा अलिअलि मान्छेहरूले चाहिँ त्यतर्फ पनि लाग्नु भएको छ कि भिडियो प्ले गर्दै अटोमेटिक कति भेहिकल कुन टाइपको कति भेहिकल भन्ने काउन्ट गर्ने सम्मको पनि सफ्टवेयरहरू डेभलप गरिराख्नु भएको छ नेपालीहरूले नै त्यो भएर पनि सजिलो हुन्छ काउन्ट गर्नलाई भने त्यो 365 नै दिन काउन्ट गर्न गाह्रो हुने भयो तसर्थ मान्छेहरूले के सुरु गरे भनेर ट्राफिक इन्जिनियरहरूले चाहिँ नयाँ टर्म सुरु गरे त्यो भनेको एभरेज डेली ट्राफिक भने 365 दिन भन्दा कम दिन हुन सक्यो जति पनि हुन सक्यो भनेपछि 365 फुल दिनको डाटाबाट एभरेज गरेको छ भने एभरेज एनुअल डेली ट्राफिक भयो तर 365 भन्दा कम दिनको साथीले भन्नुभएको छ 30 दिनको होला अथवा होइन हामी चाहिँ जति 30 दिन भने पनि हामी मेजर प्रोजेक्ट गर्दा पनि हामी 7 दिनको मात्रै ट्राफिक काउन्ट गरिरहेको पाउँछौँ 7 दिनकोबाट हामीले डाटा निकाल्छौँ इभन अहिले त 7 दिन पनि अब अलिकति कस्ट अप्टिमाइजेसनको कुरा आउँछ कहाँबाट घटाउने भन्दाखेरि हाम्रो डेली काउन्टबाट घटाउँछ 7 दिनलाई 3 दिनमा कन्भर्ट गरिरहेको हुन्छ कतिमा है प्रोजेक्टको इम्पोर्टेन्स हेरेर एडिबी वर्ल्ड ब्याङ्कहरूको प्रोजेक्ट हो भने 1 विकको हामीले रिकमेन्ड गरेको पाउँछौँ त्यो गर्नै पर्ने टाइपले अगाडि बढ्छ भने अरू हो भने 3 दिनले पनि चलिहाल्छ किनभने सडक विभागले पनि हाम्रो एडिटी निकाल्ने बेलामा अथवा पहिला एडिटी निकाल्नको लागि चाहिँ 160 वटा ठाउँको काउन्ट गर्छ र 3 दिनकै काउन्ट गर्छ है सडक विभागकै काम गर्न पर्छ तिमीले 3 दिन गर्न पाउने हामीले गर्न नपाउने भन्ने पनि हुनसक्छ तसर्थ मिनिमम हामीले नर्मली रिकमेन्डेड 3 दिन गर्छौँ किनभने आज हामी गएको बेलामा कसैको बिहा परेर हाई हुनसक्छ होला भोलि चाहिँ नर्मल हुनसक्थ्यो भने चाहिँ आज मात्रै गऱ्यो भने डाटा त रिलायबल भएन तसर्थ मिनिमम रिकमेन्डेड डेज भनेको 7 डेज भए तापनि हामी हाम्रो नेपालको कन्टेक्समा प्र्याक्टिकली चाहिँ हामी कति गर्छौँ भने 3 दिनसम्म पनि मिनिमम गरिरहेको पाउँछौँ एटलिस्ट कुनै प्रोजेक्टलाई भने त्यहाँबाट 3 दिनको 7 दिनको डाटाबाट भाग लगाउने अघि डिभाइड बाई 365 गरेको थियौँ त्यस्तै गर्न अहिले पनि हामीले के भने डिभाइड बाई 7 गरेर निकाल्ने भनेको चाहिँ एभरेज डेली ट्राफिक हुन्छ भने यो हिसाबले हेर्दा अब कुरा के आउने भयो भन्दा एभरेज डेली ट्राफिक र एडिटीमा त फरक पर्छ होला नि त कसरी फरक पर्छ कोही एउटाले भन्न सक्नुहुन्छ ल है त त्यो पार्टमा मैले नै एक्सप्लेन गरिहाल्छु कस्तो हुने रहेछ भन्दा हाम्रो कन्टेक्समा जनवरीमा गएर ट्राफिक काउन्ट त्यही ठाउँमा जनवरीमा गरेको ट्राफिक काउन्ट र त्यसपछि आएर सेप्टेम्बरमा गरेको ट्राफिक काउन्ट भनेको दसैँको पेरिफेरीमा गरेको दसैँभन्दा अलिकति अगाडिकोमा गरेको ट्राफिक काउन्ट र त्यसपछि आएर हामीलाई जुन जुलाईमा अथवा जनवरीमा गरेको ट्राफिक काउन्ट जाडो महिनामा गरेको ट्राफिक काउन्ट गर्मी महिनाको गरेको महिना अनुसार पनि फ्लक्चुएसन हुने रहेछ जसरी हामीले बिहान पिक आवरमा जाम हुन्छ फिल गरिरहेको हुन्छौँ आवर अनुसार हामीले चाहिँ फिल गर्छौँ त्यो कुरा त्यसरी मन्थ अनुसार पनि हाम्रो के हुन्छ भने त्यो भ्यालु हुने रहेछ मन्थ अनुसार पनि डिफ्रेन्ट फ्याक्टर हुने रहेछ भनेर हामीले गर्न गएको बेलामा चाहिँ कम वालामा पर्यो अथवा हामीले गर्न गएको बेलामा बढी महिनामा पर्न पनि सक्छ तसर्थ हामीले के गर्नुपर्छ भने एडिटी 3 दिनको 7 दिनको जति डाटाबाट पनि त्यो कुन महिनामा गरेको त्यसलाई हामीले सिजनल फ्याक्टर भन्छौँ त्यसले महिनाले कन्भर्ट गरेर हामीले एडिटीमा ल्याउँछौँ है एडिटीलाई हामीले केमा ल्याउँछौँ भन्दा एडिटीमा ल्याउँछौँ भने चाहिँ त्यो बेलामा एउटा सम्झिनु के पर्यो भन्दा एडिटी र एडिटीमा के हुन सक्छ भन्दा जे पनि हुन सक्ने पार्ट हुने रहेछ है हामीले सिजनल फ्याक्टरहरू हेर्छौँ सडक विभागकै जुन म लिङ्क पनि प्रोभाइड गरौँला त्योबाट हेर्छौँ भने कुनै भ्यालु 1.06 छ भने चाहिँ हामीले गरेको एभरेजलाई 1.06 ले मल्टिप्लाई गरेर भ्यालु निकाल्नुपर्छ एडिटी है त्यो महिनामा चाहिँ के हुने रहेछ भन्दा 1.06 भने त्यो महिनामा आउनु भन्दा अलिक कम आउने रहेछ भनेपछि हामीले 1.06 ले मल्टिप्लाई गरेर एडिटी निकाल्छौँ कुनै महिनामा 0.94 छ भने हामीले आएको भ्यालु अलिक हायर साइडमा छ त्यसलाई अलिक 0.94 ले मल्टिप्लाई गरेर हामी लो साइडमा आउनुपर्छ भने एडिटी र एडिटीमा चाहिँ कुन महिनामा लिएछ त्यो हिसाबले चाहिँ फरक पर्ने रहेछ है कुनै केसमा एडिटी ठुलो पनि हुन सक्छ कुनै केसमा हाम्रो के हुने रहेछ भन्दा एडिटी ठुलो पनि हुन सक्ने रहेछ भन्ने कुरा चाहिँ हामीले दिमागमा राख्नु पर्यो त्यो पार्ट
है त्यो पार्ट मैले एकदमै बुझाएँ र एडिटी र एडिटी भन्ने पार्ट र अब यहीमा बुझाउँ कसैलाई पनि सजिलो हुन्छ भने त पछाडि राखेँ एएडब्ल्युटी भन्ने के छ त्यो क्वेसन पनि धेरै आउने पार्ट एडिटी र एडब्ल्युटी अथवा एडिटी र एडब्ल्युटीमा कुन ठुलो भन्ने क्वेसन सोधेको हुन्छ है एएडब्ल्युटी भन्ने कसैले डी को ठाउँमा टी अल सब सेम डी को ठाउँमा डब्ल्यु पहिलो कुरा फुल फर्ममै भनौँ फुल फर्ममै बिग्रेको धेरै पाउँछु है मैले चाहिँ किनभने त्यो कुरा पढाउँदै गर्दा स्टुडेन्टहरूमा इभन लोकसेवाहरूमा इभन मास्टरकोहरूमा गर्दा पनि करिब करिब 3-4 वर्षदेखि नै लाग्यो भने धेरै जसले बिगारेको पाउँछु एडब्ल्युटी को फुल फर्म भन्नु त कसैले एभरेज एनुअल विकली ट्राफिक हैन सर एकजना है ल अर्को पनि त्यही जस्तो लाग्छ सर दोस्रो जान्नलाई सम्झाएको छ त्यसलाई बुझाउनु त त्यो कसरी निकालिन्छ भन्ने कुरा त्यो चाहिँ हरेक विकको काउन्ट गरेर अनि 52 ले डिभाइड गर्ने हो कि कस्तो हो सर त्यो चाहिँ अलिअलि रङ भयो है अघि चाहिँ अलिअलि ठिकै थियो अहिले चाहिँ रङ भयो है अर्को साथीहरू भनेर बिग्रेर केही हुँदैन कि हामी त यहाँ डिस्कसनमा छौँ झन् बिग्रियो भने पढ्ने रहन्छ मेरो सिन्तान्स बढी छ भने झन् गर्व गर्न पाउँछौँ त्यसले गर्दा केही हुँदैन झन् बिग्रियो भने चाहिँ मलाई त अन्डर एस्टिमेट गर्छ भने यिनीहरू बस्यो त्यसले त भनौँ न एडब्ल्युटीको मिन आज रेगुलरवाला हुनुहुन्छ भने पढ्दै गर्नुभएको साथीहरूले पनि भनौँ किनभने एडब्ल्युटी र एडिटीको कुन ठुलो हुन्छ भन्ने कुरा चाहिँ सुन्नमा धेरै आउँछ इक्जाममा आउने क्वेसनहरूमा कोही त बोल्यो यसमा त्यो बिदाको दिन चाहिँ काउन्ट हुँदैन रहेछ सङ्केत अधिकारी ल अब फुल फर्म के हो त एभरेज एनुअल विकली ट्राफिक हो कि होइन ल डिफिनेसन मिल्यो एकदमै डिफिनेसन एकदमै राइट फुल फर्म रङ भइरहेछ डिफिनेसन ठ्याक्कै त्यही हो है डिफिनेसन चाहिँ त्यही हो मैले अर्को ल्याङ्ग्वेज घुमाइ फिराइ भनौँ न त त्यही नै हो तर अलिकति शब्दमा डब्लुको ए पनि त्यही हो ए पनि दुइटै त्यही हो टी पनि त्यही हो डब्लुको मात्रै फरक हो डब्लुको चाहिँ अनि फुल फर्म चाहिँ बिग्रिरहेछ विक डे जस्तो लाग्छ है त भने चाहिँ ठ्याक्कै टर्म आयो यो भनेको विक डे हो है एकदमै ध्यान दिनु किन धेरैले बिगाइरहेको हुन्छ त्यसले त एडिटी एडब्ल्युटीको फुल फर्म यो मैले क्वेसन बनाउन पाएको खण्डमा म त्यसै सोध्न सक्छु होला फुल फर्मै सोध्छु होला किनभने धेरैले बिगाएर राख्छन् सिम्पल कुरा हो तर धेरैले बिगार्छन् अनि कतिले चाहिँ अब विक लिएर विक डी भनेपछि त त्यसको मिनिङै गलत बुझ्यो मिनिङै गलत बुझेको मान्छेले एडिटी र एडब्ल्युटीमा कुन ठुलो भन्छ त अब गेसै हान्ने हो भएको हुनाले अलिकति कन्सेप्चुअल पार्टबाट जाँदा हामीले चाहिँ एनुअल एभरेज डेलीको ठाउँमा विकली भनेर धेरैले भन्छन् त्यो होइन कि विक डे ट्राफिक हो विक डे त्यो कसरी निकाल्ने भन्दा बिदाको दिन र शनिबारमा चाहिँ हाम्रो जाम अलिक कम हुन्छ किन कम हुन्छ भन्दा गाडी नै कम गर्छ नि त पक्कै जाम कम हुन्छ होला भने शनिबारले अथवा बिदाको दिनले चाहिँ के गर्छ भन्दा त्यो भ्यालु त्यो दिनलाई हामीले बाइकआउट गर्छौँ हामीले कुनै दिन 1-2 दिन गर्नुपर्ने भएमा पनि शनिबारको बिदाको दिन नगर्नु है भन्छौँ है बिदाको दिनमा चाहिँ भोल्युम कम हुने भएको हुनाले बिदाको दिन एक्सक्लुड गरेर ठ्याक्क अघिको डिफिनेसनमा हुँदा बिदाको दिन एक्सक्लुड गरेर भने 365 दिनको डाटा ल्यायौँ 365 दिनमा 100 दिन बिदा थियो शनिबारको बिदा प्लस अरू बिदा गर्दा 100 दिन बिदा थियो भने हामीले के गर्नु पर्यो बिदा भएको दिनको डाटा एक्सक्लुड गर्नु पर्यो बाँकी भनेको 265 डाटा लिएर 265 ले भाग गर्नु पर्यो माथि 265 डाटाको सम गर्नु पर्यो तल 265 ले भाग गर्नु पर्यो भने यसलाई चाहिँ हामीले के भन्छ एभरेज एनुअल विक डे ट्राफिक है भने चाहिँ विक डे हो भने चाहिँ यसलाई चाहिँ 52-54 को कुरा गर्न भएन हामीले होइन त्यसलाई के को कुरा गर्नु पर्यो हामीले भन्दा चाहिँ विक डे को कुरा बिदाको दिन घटाएर कुरा गर्छौँ है त्यही कुरा अब 30 दिनवाला गरेछौँ अरे हामीले 30 दिन 1 महिनाको डाटा लिएर गरिरहेको छौँ भने 1 महिनामा पनि बिदाको दिन घटाएर मानव 6 दिन बिदा हुन्थ्यो 6 दिन बिदा घटाएर हामीले निकाल्छौँ भने चाहिँ एडब्ल्युटी भयो है एडब्ल्युटी र एडब्ल्युटी दुईटामा फरक भनेको दुईटै विक डेकै कुरा हुन् सबैको कुरा एउटै हो एडिटी भने पनि हाम्रो के हो भन्दा डेली नै हो हाम्रो एडब्ल्युटी भने पनि डेली नै हो विकली होइन दुईटै डेली हो फरक के भन्दा एडिटीमा सबै बिदा होस् बिदा नहोस् सबै कुराहरू कन्सिडर गरेको हुन्छ भने हामीले चाहिँ एडब्ल्युटीमा चाहिँ बिदा नभएको दिनहरू मात्रै कन्सिडर गरेको हुन्छ भन्ने सुन्नुभयो अब मेन क्वेसन एडिटी र एडब्ल्युटी अलिक हतार नगर्नुलाई होइन कहिले एकदम एक्साइटेड भएर हुन्छ एडिटी र एडब्ल्युटीमा कुन ठुलो एडब्ल्युटी ठिक छ अरू साथी
यसो कहिले कहिले एउटाले बोलेको रङ पनि हुनसक्छ, अर्को मान्छे बोलौँ। एडब्लुटी नै होला सर। होला भन्नु होइन, अब त हो भन्नु पर्यो। डेफिनेसन दुइटाको बुझ्नु सर, बुझेन भन्नु पर्यो, म फेरि बुझाउँछु। होइन भने त होला होइन सर हो भनेर कन्फिडेन्टली भन्नु पर्यो। एडब्लुटी नै होला सर। हो सर। एडब्लुटी को एकचोटि फेरि भनिदिनु त सर। ल है त, भनेपछि त्यही ठ्याक्कै यसै सोधौँ है, फेरि पनि भनेको छु। अब कसैले एकदमै चाँडो ग्रास गर्ला, कसैले अलिक टाइम लाग्छ, त सोधौँ। अनि एडब्लुटी भनेको के भन्दा हामीले के भन्छ, एनुअल एभरेज विक डे ट्राफिक है। विक डे हो, त्यो डेकै ट्राफिक हो, तर बिदाको दिनको, विकेन्डको होइन कि विक डेको, जुन बेलामा बिदा छैन, होलिडे पर्दैन, शनिबार होइन, बिदा परेछ त्यो दिनको ट्राफिक। किन भन्दा शनिबारको डाटा चाहिँ हाम्रो कम हुन्छ, त्यही बाटोमा अरू दिन गुड्ने ट्राफिक र शनिबार गुड्ने ट्राफिक हामीले काउन्ट गऱ्यौँ भने के हुनसक्छ भन्दा शनिबारको ट्राफिक चाहिँ कम हुनसक्छ। तर त्यो कुरा अब काठमाडौँभन्दा बाहिर जाने ट्राफिकको कन्टेक्समा फरक हुनसक्छ है। कन्सेप्चुअलाइज रूपमा जनरलाइज गर्ने बेलामा चाहिँ शनिबारको ट्राफिक अथवा बिदाको दिनको ट्राफिक, हाम्रोमा एक दिन मात्रै बिदा छ, विदेशमा 2 दिनको बिदा होला, कसैमा शनिबार आइतबार होला, कसैमा शुक्रबार शनिबार होला, अनि त्यो बिदाको दिनको ट्राफिक चाहिँ कम हुन्छ। तसर्थ हामीले त्यो एभरेज गर्ने बेला बिदाको दिन घटाएर गर्नुपर्छ है भनेर एनुअल एभरेज डेली ट्राफिकमा जुन डाटा लिएर आउँछ 365 वटा दिनको डाटा, त्योमा हामीले के घटाउने भने 365 वटा दिनको डाटाबाट बिदा भएको दिनको डाटा घटाउने है। 100 दिन बिदा थियो भने 100 दिन बिदा भने हामीसँग अब 265 वटा मात्र डाटा छ है। 265 वटाको माथि सम गर्ने, डिभाइड बाई 265 गर्यो भने हाम्रो एडब्लुटी भयो है। 365 वालाको कुरा गर्छौँ भने होइन, त्यही कुरा एडिटी र एडब्लुटी भने 365 भन्दा कम हो। 1 महिनाको डाटा थियो, 1 महिनामा 6 दिन 7 दिन बिदा रहेछ, त्यो भ्यालु त्यो डाटाहरूलाई बाइकआउट गरेर हामीले एभरेज निकाल्छौँ भने चाहिँ एडब्लुटी हो। भने एडब्लुटीमा के अथवा एडब्लुटीमा के हुँदैन भन्दा बिदाको दिनको ट्राफिक हुँदैन भने एएडिटीमा के हुन्छ भन्दा बिदाको दिनको पनि ट्राफिक हुन्छ भन्ने दिमागमा राखौँ। अब चाहिँ भनौँ तीनजनाले चाहिँ एडब्लुटी भनिसक्नु भएको छ होइन। कहिले कहिले बहुमतको पनि कदर गर्नुपर्छ, कहिले कहिले गर्नु पनि हुन्न। सर सर यसमा यो जुन हामीले ट्राफिक काउन्टिङ गर्छौँ नि सर, हाम्रो जस्तो 1 महिनाको भनेदेखि हेलो हजुर हजुर 1 महिनाको डाटा लियो भने 6 दिन घटायो भने सर। हजुर, अनि त्यसमा त्यो बाहेकको अरू होलिडेजहरू पनि घटाउनु पर्छ कि पर्दैन? 6 दिन भन्न खोजेको मैले चाहिँ त्यसरी नै बिदाको दिन सहित भन्दा जस्तो 4 वटा शनिबार पर्यो, 2 दिन अरू बिदा गऱ्यो भने टोटल बिदा भएको दिन चाहिँ घटाउनु पर्यो। भने 10 दिन बिदा भएको कुनै महिना छ, दसैँ बेलामा गरेछ भने 10 दिनको डाटा घटाउनु पर्यो भनेपछि जति बिदा भएको सबै डाटा घटाउनु पर्यो। विकेन्ड भएको विकडे भनेर त हाम्रो चाहिँ आइतबार सोमबार हो, तर कुनै सार्वजनिक बिदा पर्यो भने त त्यो बेलाको त हाम्रो त विकेन्ड जस्तै नै बिहेभियर हुने भयो। तसर्थ त्यो भनेको बिदाको दिन मा शनिबार पनि इन्क्लुड भयो, शनिबार र बिदाको दिन सबै घटाएपछि गर्नु पर्यो। 30 दिन हो भने कुनै महिनामा 10 होला, कुनै महिनामा 5 होला, कुनै महिना 8 होला, त्यसले गर्दा बिदाको सबै दिन घटाउनु पर्यो। एडब्लुटी नै होला सर है। ल है त भने चाहिँ अब हामी 4-4जनाले भनिसकेपछि अब त्यति बेलामा त अब के नयाँ कुरा गर्नु होइन। त्यो भएको हुनाले एडब्लुटी नै ठुलो हुने भयो। किन लजिकै हाम्रो यहाँबाट छ भने चाहिँ हामीले के गर्ने भन्दा त्यो भनेको ल 7 दिनकै डाटाको कुरा गरौँ। 7 दिनको डाटाको लिएर आएको थियौँ। 7 दिनमा ए प्लस बी प्लस सी प्लस डी गर्ने बेला 7 दिनको आयो, सन्डे मन्डेदेखि सटरडेसम्मको डाटा डिभाइडेड बाई 7 गरौँ। 7 गरिदियौँ हामीले। त्यो गर्ने बेला आउने डाटा भनेको चाहिँ हाम्रो के हो भन्दा एडिटी भयो है। तर त्यो बेला शनिबारको दिनको डाटा भन्दा पक्कै कम हुन्छ। त्यो कम भ्यालुले गर्दा एभरेज हुन्छ नि त है। शनिबारको डाटा आफैमा कम भयो, आफैमा कम भएर जोड्ने बेलामा भ्यालु चाहिँ थोरै जोडियो, तर डिभाइड गर्ने बेलामा त एक दिन थपेर आयो नि त। तसर्थ शनिबारको वाला डाटा इन्क्लुड गरेको वाला पार्ट अथवा बिदाको दिन इन्क्लुड गरेको वाला पार्टमा चाहिँ के हुन्छ भन्दा त्योमा भ्यालु कम हुन्छ। तसर्थ एडिटी भन्ने भ्यालु चाहिँ कहिले जहिले पनि हाम्रो के हुन्छ भन्दा एडब्लुटी भन्दा चाहिँ सानो हुन्छ भन्नु पर्यो। तर कुनै केसमा होइन, कुनै एउटा ठाउँ छ त्यो ठाउँमा फ्लक्चुएसन, त्यो भने एक्सेप्सन केसहरू भए त्यो बेलामा के छ भन्दा एकदम विकेन्ड हाम्रो चाहिँ टुरिस्ट एरिया हो अरे कुनै ठाउँहरूमा, त्यो ठाउँहरूमा नर्मल डे भन्दा पनि बिदाको दिनबाट धेरै मान्छे जान्छन् भन्ने ठाउँ पनि हुनसक्छ। तर त्यो भने एक्सेप्सनल केस भएकोले त्यसलाई छोड्यौँ, शनिबारको दिन नै बढी गाडी जोड्ला। तर नर्मल कन्डिसनहरूमा सबै जनरलाइज किसिमले भन्नुपर्दा एडिटी भ्यालु भनेको सानो हुन्छ र एडब्लुटी जसमा बिदाको दिनहरू एक्सक्लुड गरेको छ त्यो भ्यालु ठुलो हुन्छ भन्ने कुरा सम्झिनु पर्यो। र यो ट्राफिकमा आउने कुरा अहिले नै हामीले इन्क्लुड पनि गर्यौँ है। भने चाहिँ यसरी हामीले बुझौँ एडिटी र एडब्लुटी चाहिँ केही कन्फ्युजन छ भने सोधौँ है। एउटा एकदमै एक्जाम पोइन्ट अफ भ्यू इम्पोर्टेन्ट क्वेसन भयो। सर हाम्रो त्यो डबल एडिटी र एडिटीमा चाहिँ कुनै ग्यारेन्टी भएन सर?
भएन। योमा कस्तो भयो भन्दा हाम्रो सिजनल फ्याक्टर छ, अहिलेसम्मलाई हेर्छौँ भने 90तिर बनेको फ्याक्टर हो भने चाहिँ जनवरी हाम्रो इङ्ग्लिस डेट अनुसार छ, जनवरीदेखि डिसेम्बरसम्म 12 महिनाको फ्याक्टर डेभलप छ। त्यो पनि एउटा जनरल किसिमको छ, कुनै चाहिँ रुट स्पेसिफिक पनि छ है। त्यो फ्याक्टरले मल्टिप्लाई गर्ने भने एडिटी 3 दिनको डाटा ल्याउँछौँ। नर्मली सडक विभागले गर्ने प्रोसेस भन्छ, हाम्रोमा अहिले ट्राफिक काउन्ट सडक विभागले पनि धेरै गरेको छ, अरू त बिस्तारै जाँदैछन्। त्यो एडिटीको 3 दिनबाट एभरेज गर्छौँ, त्यो भ्यालुलाई फ्याक्टरले मल्टिप्लाई गर्छ भने फ्याक्टर हामी 1 भन्दा ठुलो पनि छ, 1 भन्दा सानो पनि छ भने चाहिँ एडिटी र एडिटीमा चाहिँ कुन फ्याक्टर ठुलो भयो, कुन फ्याक्टर कुन महिनाले असर गर्छ, तर त्यो डेपमा हामी जानु पर्दैन कुन महिना। तर सिम्पल बुझ्दा चाहिँ एडिटी र एडिटीमा चाहिँ जे पनि हुन सक्छ, कुन महिनामा गरेको त्यसले असर गर्छ। र त्यो महिनावाला फ्याक्टरलाई चाहिँ एउटा दिमागमा इनकेस कहिले आइहालेको खण्डमा चाहिँ सिजनल फ्याक्टर भन्छ, सिजन अनुसारको फ्याक्टर है। त्यो फ्याक्टरले गर्दा एडिटी र एडिटीमा जे पनि हुन सक्छ। एडिटी र एडिटीमा जे हुन्छ त्यही कुरा एडब्ल्युटी र एडब्ल्युटीमा पनि हुन सक्छ होला है। त्यो कुन महिनामा हो त्यसले असर गर्छ होला, त्यो कुरा पनि हामीले विचार गर्नुपर्छ होला है। त्यो चाहिँ विचार गर्नु है। एडिटी र एडिटीमा फरक छैन, ठ्याक्कै भन्न सक्दैनौँ हामीले, जे पनि हुन सक्छ भने एडिटी र एडब्ल्युटी, डब्लु भनेको भ्यालु जहिले पनि डी भन्दा ठुलो हुन्छ, त्यो चाहिँ हामी सम्झिराख्छौँ है। अब हामी डिजाइन भोल्युमतर्फ जाउँ भने चाहिँ कति कुराहरू सरले यति जम्मा स्लाइड 4 मा हुनुहुन्छ भन्नुहुन्छ होला, तर यति जुन टर्महरू हामी गरिरहेको छौँ धेरै कुराहरू यतिमा इन्क्लुड पनि भएका हुन्छन् भने त्यसै हेर्नु भने डिजाइन भोल्युम ज्योमेट्री डिजाइनको भयो, एडिटी पनि केही ज्योमेट्री डिजाइनमा छ, केही ट्राफिकमा छ होला है। डिजाइन भोल्युमको कुरा गर्दा चाहिँ हामी अहिलेको मात्रै हेर्ने होइन, अहिले पो 2000 छ होला, हामी क्लासिफाई गर्ने होला। तर यो फोरकास्ट गर्छौँ, अर्को वर्ष बढ्छ होला, त्यसपछि अझ अर्को वर्ष बढ्दै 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 जान्छ होला है। हामीले यो कुराहरू क्लास 1 गर्ने बेला डिजाइन भोल्युम भन्छौँ। डिजाइन भनेको कुन इयरलाई डिजाइन गर्ने, 5 वर्ष पछिलाई हो कि 10 वर्ष पछिलाई हो कि 20 वर्ष पछिलाई, त्यो भ्यालुलाई हेरेर हामीले के भन्छौँ भने यो जुन दिएको भ्यालु छ त्यो भ्यालु भनेको डिजाइन इयरको अथवा डिजाइन भोल्युम हो, कतिसम्मलाई हो। त्यो भएपछि अब बाटो थप्नु पर्ने हो कि 2 लेनको बाटो, अहिले हामीले बजेट भाषणमा पनि सुन्यौँ, स्टोर हालेको चाहिँ 4 लेन बनाउने भनेर सर्टेन एमाउन्ट छुट्टाएको छ है। किन छुट्टाएको छ भन्दा पहिला डिजाइन गरेको ट्राफिक भोल्युम भन्दा अहिले आएको ट्राफिक भोल्युम बढी भयो, तर 2 लेनले जानेन, हामी 4 लेनतिर जानुपर्छ भन्यो। अनि त्यो कुराले गर्दा डिजाइन भोल्युम भन्ने शब्द आउँछ। त्यसको एकदमै डिटेल जस्तो 30 हाइएस्ट आवरली भोल्युम भनेको के सोधिरहेको हुन्छ होला, त्यस्तो कुरा चाहिँ हामी बिस्तारै जाउँला। तर यो डिजाइन इयरलाई लिएर हामी गर्छौँ सम्झिनु। अब अर्को एकदमै इम्पोर्टेन्ट टर्म भनेको पिसियु। पिसियुलाई फेरि कसैले डिफाइन गरौँ, फुल फर्म अनि डेफिनेसन पनि है। पर कार युनिट, पर कार युनिट, अर्को प्यासेन्जर कार युनिट, प्यासेन्जर कार युनिट। ल अब त्यसपछि अब त्यो भनेको के हो बुझौँ। के हो भन्दाखेरि अब सडकमा त विभिन्न किसिमको गाडीहरू घुर्छन् होइन, अब रिक्सादेखि अब ट्रकहरू सबै घुर्छ नि त। ती उहरूलाई चाहिँ भेहिकलहरूलाई चाहिँ कारको टर्ममा चाहिँ एउटा फ्याक्टरले गरिन्छ, त्यो फ्याक्टरको लिन्छ एकदम कमन भेहिकलको टर्ममा। हो एकदम है, सबै भन्नुपर्ने पार्ट नै हो। त्यसले गर्दा प्यासेन्जर कार युनिटमा कतिको एउटा कुरा पर कार युनिट भनेर एकजनाले बोल्नुभयो, त्यो कतिको दिमागमा थियो होला, बोल्नु भएन भने पर कार युनिट पनि कहिले कहिले झुकेर आएको टर्मै हो रियालिटी भन्नुपर्दा। अब प्यासेन्जर कार युनिट भनेपछि अब अरू मान्छेले अब के पनि, कोही मान्छेले के पनि भन्छ नि, प्यासेन्जर त्यो कारमा कति मान्छे अट्छ त, प्यासेन्जर कति अट्छ भन्ने टाइपको युनिट भन्ने पनि कहिले कहिले आउँछ भने धेरै जसो चाहिँ पिसियु भन्ने टर्म मिलाउनु पनि हुन्छ। किनभने हामीले प्र्याक्टिकल्ली पनि कति कुराहरू हाम्रो सिलेबस अनुसार चाहिँ केही समय चाहिँ केही गरेर ट्राफिक काउन्ट गर्नुपर्ने अथवा स्पिड गर्ने बेलामा पनि भेहिकल अनुसार गर्नुपर्ने भएको हुनाले धेरैले मिलाउँछ भने प्यासेन्जर कार युनिट हो के हो भन्ने कुरा पनि मजाले एक्सप्लेन गर्नु हो। नेपाल जस्तो कन्टेक्समा चाहिँ 100वटा गाडी कुर्छ यो बाटोमा 5 मिनटमा भन्यो भने हामी त्यो डिसिजन मेकरहरू जो त त्यो साइडमा गएर पुग्दैन, साइडमा गएर जान डाटा लिन त कोही फ्रेस इन्जिनियरहरू जानुहुन्छ होला, कोही सर्भेयर जानुहुन्छ होला है। त्यसले चाहिँ 100वटा गाडी कुर्छ यो ठाउँमा भन्नुभयो भने के बुझ्ने त, 5 मिनटमा 100 गाडी। त्यो गर्ने बेलामा चाहिँ 5 मिनटमा 100वटा बाइक गुडेको हो कि 2 लेनको बाटोमा 5 मिनटमा 100वटा गाडी कुर्छ अरे है। त्यो भन्ने बित्तिकै अब हामी एज अ ट्राफिक इन्जिनियरले के बुझ्ने त, 100वटा बाइक गुड्ने हो कि 100वटा ट्रक गुड्ने हो कि 100वटा बस गुड्ने हो कि अथवा 50वटा बाइक 50वटा ट्रक गुड्ने हो कि है। त्यसले थाहा पाउने भएन नि त, हामीले भिजुअलाइज गर्न गाह्रो है। तर सबैलाई एउटैमा कन्भर्ट गर्नु पर्यो भने एउटैमा कन्भर्ट गर्नु पर्यो भनेर हामी चाहिँ एउटा टर्म इन्ट्रोड्युस गर्यौँ। र अरू देशहरूबाट बरो गर्दै आएको हुनाले चाहिँ अरू देशहरूमा धेरै चाहिँ हाम्रो डेभलप कन्ट्रीहरूको कुरा गर्छौँ भने चाहिँ कारहरूको अकुपेन्सी धेरै हाई छ है। धेरैलाई चाहिँ कारमा कन्भर्ट गर्न बेटर हो। त्यसैले सबैले चाहिँ प्यासेन्जर कार भने मान्छे चढ्ने कार
बराबरकोमा चाहिँ कन्भर्ट गर्ने भयो। त्यसरी हामीले प्यासेन्जर कार युनिट भन्ने टर्म ल्यायौँ जसले बाटोमा सबै टाइपको भेहिकल गुड्छ। त्यो भेहिकललाई हामीले केमा कन्भर्ट गर्ने भयो भन्दा एकैचोटि हामीले चाहिँ खोजेको भेहिकल अनुसार भने चाहिँ अहिलेको लागि कार हो। तर नेपालको कन्टेक्समा एकजनाले मास्टरमा रिसर्च पनि गर्नुपर्छ, नेपालमा जस्तो बाइकहरू धेरै गुड्छन् भन्ने पनि हुन्छ। मोटरसाइकल युनिट पनि गरौँ न त भनेर एउटा एक लेभलको थेस्ट चाहिँ गर्नुभएको छ। आउटकमहरू ठ्याक्कै मलाई पनि थाहा भएन भने चाहिँ नेपालको कन्टेक्समा होइन प्यासेन्जर कारमा कन्भर्ट होइन मोटरसाइकलमा कन्भर्ट गर्नुपर्छ भनेर पनि कोहीले रिसर्च गर्नुभएको छ। त्यो आफ्नो ठाउँमा राखौँ। तर यसको लजिक भने सबै भेहिकलहरूलाई चाहिँ कारको टर्ममा कन्भर्ट गर्ने भन्ने कुरा हामीले थाहा पाउनु पर्यो है। सबै भेहिकलको कारको टर्ममा कन्भर्ट गर्ने 100वटा गाडी भने 100वटा कार बराबरको गाडी भन्ने एउटा कारले यति स्पेस खान्छ, दुईटा कार बिचमा पनि यति ग्याप राखेर हिँड्छन्, यस्तो हुन्छ। अथवा त्यो त हामी सफ्टवेयरमा पनि हालेर हेर्न सक्छौँ कि जाम हुने रहेछ भनेर भिजुअलाइज गर्न सक्छौँ। 100वटा नै मोटरसाइकल थियो भने 100वटा मोटरसाइकल कारमा कन्भर्ट गर्दा हामीले एउटा कुनै फ्याक्टर लिन्छौँ। अघि साथीले एकदमै राम्रो भन्नुहुन्छ, एउटा फ्याक्टर लिन्छ, त्यसले मल्टिप्लाई गर्छ। त्यो मल्टिप्लाई गरेपछि हाम्रो त्यो फ्याक्टर कति छ भन्दा 0.5 छ। र त्यसले के बुझायो भन्दा एउटा कार बराबर हाम्रो के भन्छ त दुईटा मोटरसाइकल हुने रहेछ भन्ने कुरा। अब त्योमा फेरि कतिले भन्नुहुन्छ कि भन्दा सर एउटा कारमा चाहिँ मोटरसाइकल मिलाएर राख्ने भन्दा 4वटा पनि अट्छ भन्नुहुन्छ। तर नर्मली यो के हुन्छ भन्दा स्पिडमा पनि डिपेन्ड हुन्छ, इन्टरसेक्सनमा हेरिरहेको हो कि लिङ्कमा हेरिरहेको भन्ने कुरा हुन्छ। त्यसलाई डाइनामिकको कुरा हुन्छ भने एउटा सेक्सनकोमा भएको पिछे अर्को सेक्सनमा फरक होला। तर अहिले भनेको चाहिँ मुभिङ कन्डिसनमा अगाडिको गाडीले अगाडि मोटरसाइकल हिँड्यो भने पनि अलिकति ग्याप राख्छ, दायाँ बायाँ अगाडि पछाडि क्लियरेन्स राख्छ होला, अर्को मोटरसाइकलले पनि त्यस्तै राख्छ होला है। त्यो बेलामा मुभिङ कन्डिसनको भएको बेलामा हामीले के भन्छ एउटा दुईटा बाइक बराबर चाहिँ एउटा कार हुने रहेछ। त्यसमा 0.5 भन्ने भ्यालु हामीले सम्झिनु है। पिसियु भनेको फुल फर्म थाहा पाउनु पर्यो, अर्को यसको मिनिङ बुझ्नु पर्यो र त्यो भ्यालुहरू जुन छन् त्यो हामी स्लाइडमा पनि देखाउँछौँ, त्यो भ्यालु पनि सम्झिनु पर्यो नि। मोटरसाइकललाई पिसियुमा कन्भर्ट गर भनेर एउटा सिम्पल पनि सोध्न सक्छ होला, अथवा होइन मोटरसाइकलको पिसियु फ्याक्टर कति भनेर पनि सोध्न सक्छ होला। अनि त्यसले गर्दा पिसियु भन्ने कुरा चाहिँ हामीले सम्झिनु पर्यो प्यासेन्जर कार युनिट हो। सबै टाइपको भेहिकलहरूलाई हामीले चाहिँ एउटामा कन्भर्ट गर्ने, कुनै एउटामा। अहिलेलाई हामीले के लियो भने कार इक्विभ्यालेन्टमा कन्भर्ट गर्यो, त्यसो त प्यासेन्जर कार युनिट हो। त्यो हिसाबले हामीले एउटा सिम्पल इक्जाम्पल लिएको मात्र हामीले चाहिँ कारको लागि 1 भइगयो, कारलाई कारमा कन्भर्ट गर्ने 1 भयो, मोटरसाइकललाई 0.5 भयो होला। यस्तै गरेर अरू पार्टहरू पनि 3 छ होला, 1.5 छ होला, हामी बिस्तारै डिस्कस पनि गर्दै आउँछौँ। यो फेरि सबै कहाँ कुरा लेखेछ भन्दा त्यही नेपाल रोड स्ट्यान्डर्डमा लेखेछ भने चाहिँ यसरी हामी हेरौँ है एउटा पार्ट। अनि त्यो एडिटी दिनमा कति गाडी गुड्छ, त्यसमा त बाइक गुड्छन् होला, ट्रक गुड्छन् होला, त्यसलाई पहिलो पार्ट हामीले चाहिँ पिसियुमा कन्भर्ट गर्नु पर्यो। र त्यो भ्यालु हेरेर हामीले चाहिँ क्लास 1 हो कि क्लास 2 हो कि क्लास 3 हो कि क्लास 4 त्यो हामीले चाहिँ डिफाइन गर्ने रहेछौँ भने क्लास 1, 2, 3 र 4 लाई चाहिँ हामीले डिफाइन गरौँ। अनि यसरी चाहिँ क्लास 1 भनेको चाहिँ एकदमै हामी हाई लेभलको बाटो भने चाहिँ धेरै गाडी गुड्ने बाटो भने त्यसले कसरी डिफाइन गर्दै भन्दा 20,000 भन्दा बढी डिजाइन भल्युम है, 20,000 भन्दा बढी। जस्तै अहिले काठमाडौँको रिङ रोडहरूको कुरा गर्छौँ भने पनि 20,000 भन्दा बढी चाहिँ ट्राफिक भल्युम मजाले गुड्छ। इभन कुनै ठाउँहरूमा चाहिँ 38,000 पिसियुसम्म पनि छ भनेपछि 40,000 पिसियु भनेको त एकदमै हाई भ्यालु हो। तसर्थ हेर्दा त्यो भने क्लास 1 क्याटेगोरीमा पर्छ होला, त्यसले गर्दा हाई इम्पोर्टेन्स पाएको छ होला, त्यही भएर हामीले एक्सपान्सन गऱ्यौँ होला है। यस्ता कुराहरू पछि अरू कुराले पनि असर गर्छ भने क्लास 1 भनेको 20,000 भन्दा बढी पिसियु डिजाइन अहिले नभए पनि त्यो क्लास 1 मा राख्ने कि क्लास 2 मा राख्ने भन्ने कुरालाई डिजाइनियर सोध्छौँ। त्यो डिजाइनियर 5, 10, 15, 20 हामीले डिफाइन गर्न सक्छौँ। डिजाइनियरलाई कति भल्युम भन्ने हिसाबले हामीले चाहिँ क्लास 1 भने 20,000 सम्म भन्दा बढी, क्लास 2 भनेपछि 5,000 देखि 20,000 सम्मको, क्लास 3 भनेको 2,000 देखि 5,000 र क्लास 4 भनेको चाहिँ 2,000 भन्दा कम है। 2,000 भन्दा कम गुड्ने ठाउँहरू भनेको लेस इम्पोर्टेन्सको क्लास 1 भनेको चाहिँ एकदमै म्यासिभ गाडी गुड्ने, त्योमा चाहिँ मेन्टेनेन्स पनि चाँडो गर्नु पर्यो, त्योमा रोड डिजाइन पनि हामीले त्यही हिसाबले गर्नु पर्यो। यसरी क्लास 1, 2, 3 र 4 चाहिँ हाम्रो टेक्निकल क्लासिफिकेसन हो। क्लासिफिकेसन चाहिँ हाम्रो एडमिनिस्ट्रेटिभ र टेक्निकल हो। एडमिनिस्ट्रेटिभबाट हामी चाहिँ कुन बाटोको जुरिडिक्सन कसमा पर्छ भन्ने इम्पोर्टेन्स हो भने यो टेक्निकल क्लासिफिकेसनमा चाहिँ कुनमा कति भ्यालु छ त भन्ने कुरा। अब 20,000 को चाहिँ स्पिडको कुराहरू पनि होला, हामी जोमेट्री डिजाइनमा लिङ्क गर्छौँ। यसरी हामीले यो टेक्निकल र एडमिनिस्ट्रेटिभको कुरा गऱ्यौँ। यसमा केही छ भने सोध्नु है। अब त्यसपछि एकचोटिको पार्टमा आएको क्वेसन है, यो पार्ट चाहिँ हामीले कति कुराहरू चाहिँ डिस्कसन अब पढाउने भनेपछि दुइटै ओरिएन्टबाट एउटा कन्सेप्ट पनि दिनु पर्यो, एउटा एक्जाममा आएको क्वेसनहरू पनि सकेसम्म कलेक्सन सबै त हुन सक्दैन पनि होला होइन। त्यो भएर एकचोटि कता देख्नमा आएको क्वेसन भनेको एसियन हाइवे एएच, हामी नेसनल हाइवेहरूको कुरा गर्दैछौँ, हामी पहिला एच लेख्थ्यौँ, अघि एउटा कुरा पनि भनिहालौँ। त्यो नेसनल हाइवेलाई हामीले अहिलेसम्म क्लास लेखे अनुसार चाहिँ हामीले एच लेख्छौँ है। H01, H02 गर्दै आउँछौँ। इस्ट वेस्ट हाइवे हाम्रो 01 हुन्थ्यो होला, त्यस्तै गरेर आउँछौँ हामी। र रिङ रोड चाहिँ एकचोटि सोधेको क्वेसन H016 थियो रिङ रोड, तर अब अहिले चाहिँ हाम्रो एनएच
भने एनएच भनेको अघि फिडर रोड क्यान्सल भएपछि नेसनल हाइवे भनेर चाहिँ एनएच लेख्न सुरु गरेको छ। त्यो धेरैलाई हाम्रो थाहा नहुन सक्छ भने इक्जाममा एच वाला मात्रै आउन सक्ला। तर झुक्किएर कहीँ एनएच भन्ने दियो भने जो मान्छेले क्वेसन बनायो त्यसले नयाँ वाला युज गर्यो भनेर हामीले एनएच पनि लेख्नु पर्यो। तसर्थ एच भन्ने हाम्रो स्ट्यान्डर्ड भयो। तर हामीले चाहिँ अहिलेको नयाँ अपडेटेड स्ट्यान्डर्ड भनेको नेसनल हाइवे भनेर लेख्छौँ। फिडर रोडलाई हामीले याफ लेख्छौँ। त्यो चाहिँ हामीले डिफाइन गर्नुपर्यो। अर्बन रोडलाई चाहिँ आफ्नो किसिमले गर्छ। तर एटलिस्ट नेसनल हाइवे र फिडर रोडको बारेमा चाहिँ हामीले के गर्नु पर्यो भन्दा एच नेसनल हाइवे, फिडर रोड एफ, डिस्ट्रिक्ट रोड चाहिँ डिआर भनेर हाम्रो तिनवटालाई डिफाइन छ। युआर चाहिँ प्रायः लेखेको पाइँदैन हाम्रो नर्मली होइन। त्यो भन्दा अर्बन रोड चाहिँ आफ्नो किसिमले डिफाइन गर्छ भने त्यो पनि हामीले सम्झिराखौँ। त्यो सँगसँगै यो कस्तो आयो भन्दा हाम्रो नेपालमा कतिवटा हाइवे छ त भन्ने कुरा, नेसनल हाइवे कुनवटा के अरे सरी एसियन हाइवे चाहिँ नेपालमा कतिवटा पर्छ त है। एसियन जसरी हामीले एउटा रिजनदेखि अर्को रिजनको कनेक्टिभिटीको लागि नेसनल हाइवे भन्यौँ, त्यसरी नै हाम्रो के हुन्छ त इस्टदेखि वेस्ट हाम्रो कन्टेक्समा के हुनसक्छ भने इस्टबाट वेस्ट जोडेको हुनु पर्यो भने यतापट्टिको साइडमा पनि हाम्रो इन्डिया छ होला, यतापट्टिको साइडमा पनि इन्डिया छ भने इन्डियाबाट हाम्रो इन्डिया जाने अप्सन छ नि हाम्रो। त्यो चाहे पोस्टल हाइवे होला कि राजमार्गबाट होस् अथवा स्टेट राजमार्गबाट हो भने कोही मान्छे काकरभित्ताको मान्छे चाहिँ महेन्द्रनगर हुनसक्छ यही बाटो भएर काकरभित्ता पारी भएको इन्डियन साइडबाट ऊ चाहिँ महेन्द्रनगर पारी भएको चाहिँ अब तलबाट होइन म माथिबाट जान्छु भन्न पनि सक्छ। तर एसियन कनेक्टिभिटीको लागि एसियन देशहरूको कनेक्टिभिटीको लागि डिफाइन गरेको हाइवे भनेको हाम्रो एसियन हाइवे हो। र नेपालमा पनि दुईटा टाइपको, किनभने यसले पनि एकदम साँगुरो बाटोहरू लिन पाइँदैन। तसर्थ दुईटा बाटो चाहिँ एसियन हाइवेमा पर्छ भने कतिवटा बाटो पर्छन् भन्ने टाइपको क्वेसन थियो। त्यसलाई दुईटा बाटो चाहिँ पर्छन् है। एसियन हाइवे चाहिँ हाम्रो एसियन हाइवे 2 जुन भनेको पूर्वदेखि पश्चिम स्टेट हाइवे र एसियन हाइवे 42। अब यसमा कन्फ्युजन के हुने रहेछ भने कति मान्छेलाई एसियन हाइवे 42 मा फेरि नेपालका दुईटा बाटो पर्छ। के बाटो पर्छन् भन्दा एउटा चाहिँ हाम्रो अर्नीको हाइवे भने चाहिँ हाम्रो काठमाडौँबाट हुँदै कोदारी जोड्ने राजमार्ग चाइना जोड्ने भयो। अर्को भनेको चाहिँ हामी त्रिभुवन राजपथ, त्यो भनेको काठमाडौँबाट बिरगञ्ज जोड्ने। त्यो भएको हुनाले हामीले के बाटो चाहिँ दुईटा जोडेछ नि त। यो चाहिँ हाम्रो यसो हेर्दा चाहिँ तीनटा अप्सन भयो। एउटा चाहिँ इस्ट वेस्ट भयो, त्यसपछि आएर हाम्रो चाहिँ अर्नीको हाइवे भयो र अर्को त्रिभुवन राजपथ अथवा त्रिभुवन हाइवे हो भने तीनटा हाइवे देखिन्छ। तर हाम्रो एसियन हाइवेको मापदण्ड हेर्दा चाहिँ हामीले के भन्दा एसियन हाइवे 2 भनेको पूर्वदेखि पश्चिम र त्यसपछि एसियन हाइवे 42 भनेको के भन्दा हाम्रो तलको इन्डियन साइडबाट बिरगञ्जबाट सुरु भएर हामी के गर्ने भन्दा यता काठमाडौँ आएर काठमाडौँबाट हामीले केलाई कनेक्ट गर्यौँ भन्दा यो चाइनासँग कनेक्ट गर्ने। यो पार्ट किन इम्पोर्टेन्ट भयो भन्दा चाइनाबाट क्यापिटल सिटी जोड्दै इन्डिया कनेक्ट भयो। र यही कुराले गर्दा अहिले हामी धेरै डिबेट पनि जोड्छौँ। यो अब अलिकति इरिलेभेन्ट होला। त्यो भए पनि के भन्दा हामी चाइनाबाट रसुवागढीदेखि काठमाडौँ अथवा केरुङ काठमाडौँको कुरा र त्यसपछि आएर हाम्रो चाहिँ अनि रक्सोल काठमाडौँको कुरा भने तल इन्डियन गभर्मेन्टबाट माथि चाहिँ चाइना गभर्मेन्टबाट कुरा गरिरहेका छौँ है। त्यो गर्ने बेला चाइना सरकारले बनाए चाहिँ ठिक, नत्र आफै नगराउने भन्ने कुरा गर्छौँ। त्यो बेलामा उसले के हो चाइनाले हामी नेपालको कनेक्टिभिटी त पक्कै हेरेको होइन होला। उसले आफ्नो ब्रोडर मार्केट चाहिँ इन्डियामा छ भनेर काठमाडौँ आउँछ, काठमाडौँबाट चाहिँ हामी कनेक्टिभिटी इन्डियासम्म भइहाल्छ। त्यो मार्केट हेर्न खोजेको हुनसक्छ नि। त्यसो गर्दा एसियन हाइवे 42 पनि काइन्ड अफ इम्पोर्टेन्ट हो। त्यसले गर्दा यता पार्ट अब यो एसियन हाइवे 42 नै हुँदै आउँदैन। केरुङदेखि काठमाडौँवाला चाहिँ हाम्रो एसियन हाइवे 42 चाहिँ हुँदैन। तर पनि हामीले बुझाउन खोजेको पार्ट भनेको चाहिँ त्यो नेसनल होइन कि हामी चाहिँ तीनटा देशको इन्डिया चाइना र नेपाल बिचको चाहिँ हामीले उसको व्यापार पनि बढ्न सक्छ होला। त्यसले गर्दा त्यो इनिसियल कस्ट हाई देखिए तापनि त्यसको लङ टर्म बेनिफिट इकोनोमिक बेनिफिट हुनसक्छ। त्यो पनि हामीले एनालाइसिस गर्नुपर्छ बिफोर गोइङ इन्टु यो हुँदै हुँदैन यो देशलाई यति भार हुन्छ भन्ने कुराले गर्दा केही सरहरू त्यसलाई गेम चेन्जर प्रोजेक्ट पनि भन्नुहुन्छ। तर हामीले त्यो लेभलको एनालाइसिस गर्नु पर्यो भने यो एसियन हाइवे चाहिँ नेपालमा दुईटा छन्, एसियन हाइवे 2 र 42। र बाटो कति कनेक्ट गर्छ, कतिवटा छन् भन्दा दुई एन्सर हो भने कतिवटा बाटो कनेक्ट गर्छ भन्दा चाहिँ हाम्रो महेन्द्र हाइवे स्टेट हाइवे भनेको, त्यसपछि आएर हाम्रो अर्नीको हाइवे र त्रिभुवन राजपथ भने बाटो चाहिँ तीनटा कनेक्ट गर्छ हाम्रो नेपालको कोड अनुसार। तर एसियन हाइवे नै कतिवटा भन्यो भने दुईटा हुन्छ। त्यो चाहिँ हामीले दिमागमा राख्नु पर्यो है। त्यो हिसाबले यो भयो। योमा त्यति डेप्थमा हामी जानु पर्दैन, तर एटलिस्ट हामी मेटेरियलहरू होस् भन्ने हिसाबले राखेको है। एसियन हाइवे 2 भने काकरभित्ता इटली त्यो हुँदै स्टेट हाइवे हुँदै हाम्रो महेन्द्रनगर जान्छ। एसियन हाइवे 42 भनेपछि रक्सोलबाट पत्लैया हुँदै हामी कहाँ आउँछौँ भन्दा काठमाडौँ आउँछौँ। काठमाडौँबाट हामी कहाँ आउँछौँ भन्दा भक्तपुर धुलिखेल हुँदै हामी कहाँ जान्छौँ कोदारी जान्छौँ। अर्नीको हाइवे प्लस हाम्रो चाहिँ त्रिभुवन राजपथको बाटोबाट जोडेर यो भ्यालु छ है भन्ने कुरा हामीले दिमागमा राख्नु पर्यो। त्यसपछि अब त्यहीमा जाँदा योमा सायद धेरै टाइम हामीले लस गर्नु पर्दैन। यो प्रायः सबैलाई थाहा भएको कुरा। अब रिक्वायरमेन्ट अफ हाइवे एलाइनमेन्ट भन्ने सिलेबसमा पनि छ। त्यसको चाहिँ अब डेप्थमा यो के हो भन्ने कुरा सम्झिराख्नु पर्दैन होला भनेपछि अल अफ द एबभ कति क्वेसनहरू चाहिँ कहिले कहिले एकदम सजिलो पनि आउँछ, अल अफ द एबभ वाला पनि पर्छ। त्यो हुनाले अब के हो रिक्वायरमेन्ट भन्दा सर्ट हुनुपर्छ, इन टर्म्स अफ टाइम पनि होला, इन टर्म्स अफ डिस्टेन्स पनि होला। त्यो लिनु पर्यो। त्यो सेफ हुनु पर्यो।
इन टर्म्स अफ कन्स्ट्रक्सन पनि सेफ हुनु पर्यो, अपरेसन पनि सेफ हुनु पर्यो। बनाउनमै गाह्रो छ भन्ने कुरा पनि हामीले विचार गर्नु पर्यो। बनिसकेपछि अपरेसनमा गाह्रो सेफ छ कि त्यो हेर्नुपर्छ होला। अब इजी भनेर हामी थाहा पढेरै आएका छौँ, इकोनोमिकल भनेर पढेरै आएका छौँ, एससी सबैले पढेर आएका छौँ। त्यो सँगसँगै अहिले चाहिँ अब इन्भाइरोमेन्टलवालाको त एकदमै ठुलो इस्यु छ। इन्भाइरोमेन्टलवाला भनेपछि अब दुईटा पार्ट भयो। अब विकास र विनाश भन्ने शब्द फेरि धेरै आर्टिकल पनि आउँछ है। अब रोड नेटवर्क हुने बेलामा चाहिँ के हाम्रो चाहिँ खेतीयोग्य जमिनबाट जान्छ कि जङ्गलबाट जान्छ होला है, त्यसले इन्भाइरोमेन्टलमा इम्प्याक्ट पक्कै पार्छ। इन्भाइरोमेन्टल यसको नेगेटिभ पार्ट हुने भयो है। त्यो गर्ने बेला स्ट्रेस रेलवे रेलवेहरूको चाहिँ हामीले के भनेका छौँ भने स्टेट हाइवेको एउटा एलाइनमेन्ट हाम्रो कहाँबाट गयो भने चितवन राष्ट्रिय निकुञ्जबाट गयो, तसर्थ त्यसको एलाइनमेन्ट हामीले सिफ्ट गर्न सोच्यौँ है। इन्भाइरोमेन्टल कन्सर्न पनि हेर्नुपर्छ भन्ने कुरा सोध्नु पर्यो। स्टेट हाइवेको सबै डिपिआर स्टेट रेलवेको सबै डिपिआर भएको थियो, तर त्यो राष्ट्रिय निकुञ्जबाट पर्यो, जसलाई धेरैलाई इम्प्याक्ट गर्ने भयो भनेर पछि डाइभर्ट गर्यो है। पछि हाम्रो के हुने भयो भन्दा अहिलेबाट हाम्रो निजगढ हुँदै हाम्रो चितवनमा आएर अनि त्यताबाट निक्लिने भयो है। त्यसको चाहिँ डिपिआर भइरहेको छ। बाँकी सबै सेक्सनको डिपिआर सकिसक्यो, त्यो सेक्सनको भइरहेको छ। किन भन्दा इन्भाइरोमेन्टलको कुराहरू पनि जोड्नु पर्यो। त्यस्तै अर्को डिस्कसेबल टपिक भनेको चाहिँ अब एकदमै हामी अस्ति इन्भाइरोमेन्टल डे पनि कन्क्लुड गर्यौँ। त्यो गर्ने बेला निजगढको पनि एकदमै ठुलो डिबेट आउँछ। डिबेट आउँदा त्यसलाई एक्कासी हामीले पहिलो क्वेसन निजगढ चाहिन्छ कि चाहिँदैन भन्नुभन्दा अगाडि हाम्रो नेपालमा ठुलो एयरपोर्ट चाहिन्छ कि चाहिँदैन डिस्कस गर्नुपर्छ होला। त्यो डिस्कस गरेपछि चाहिन्छ भनेपछि चाहिँ निजगढ किन भन्ने तर्फबाट जानुपर्छ होला। त्यो बेलामा फास्ट ट्र्याक बनिरहेको छ। फास्ट ट्र्याक र निजगढ कनेक्टिभिटी भने एटलिस्ट क्यापिटल सिटीबाट हामी चाहिँ धेरै टाढा पनि हुन भएन, इन्टरनेसनल एयरपोर्ट भन्छ है। फास्ट ट्र्याकले त 76 किलोमिटरको रेन्जमा हाम्रो त काठमाडौँ जोड्छ निजगढलाई भने बाहिरबाट आउने मान्छेलाई पनि नजिक हुने भयो। त्यो हिसाबले कनेक्टिभिटी हेरेर होला है। निजगढबाट अलिक पर बनिदिँदा साह्रै हुन्छ अथवा काइन्ड अफ त्यस्तो भन्ने कुराहरू हामीले सुनिरहेका हुन्छौँ। किन सर्न आयो भन्दा यहाँ 24 लाख रुख काटिने भन्ने शब्द सुन्यो। 80,000 स्क्वायर किलोमिटर 24 लाख रुख काटिने भन्ने हो। त्यसपछि आएर त्योमा होइन त्योमा चाहिँ हाम्रो कोशी राष्ट्रिय निकुञ्जतिर जाने हाम्रो नर्मली एउटा ठुलो प्लेटफर्ममा सुनेको मैले कुरा हो है। त्यहाँबाट मेल हात्तीहरू फिमेल हात्तीसँग कुराकानी गर्नलाई चाहिँ कोशी राष्ट्रिय निकुञ्ज जान्छन् भने त्यही बाटो भएर जान्छन्। तसर्थ त्यो गर्नु हुँदैन, जुन हाम्रो एलाइनमेन्ट त्यो गर्नु हुँदैन भन्ने समस्या हुन्छ है। इन्भाइरोमेन्टल चाहिँ एउटा मेजर कन्सर्न हुन्छ। एउटा आइई र इआइएले चाहिँ हामीलाई समात्छ है। बाटो बढाउन दिँदैन। हामीले पहिला चाहिँ राष्ट्रिय बाटो ठुलो छ, कुनै चाहिँ राष्ट्रिय निकुञ्जबाट गयो भने बाटो बढाउनै दिँदैन, पिच चाहिँ 2 लेन छ बल्ल बल्ल है। त्यो बाटोहरू पनि पहिला त इन्टरमिडिएट लेनबाट 2 लेन बढेको भने इन्भाइरोमेन्टल कन्सर्न पनि हाम्रो लागि इम्पोर्टेन्ट छ भन्ने थियोरिटिकल गफ भयो। त्यसपछि कम्फर्टको कुराहरू त हामीले जोडी पनि हाल्छौँ। कम्फर्ट पनि सिम्पल कुराहरू हुन आयो। त्यसपछि सस्टेनेबिलिटीको कुराहरू गऱ्यौँ। सस्टेनेबिलिटी भनेपछि अहिलेको धेरै कुरा इलेक्ट्रिक मोबिलिटीहरूको कुरा गरेर आएका छौँ हामीले। त्यस्ता कुराहरू भयो सस्टेनेबिलिटी। बाटो त बनाउने दीर्घकालीन बनाउनुपर्छ। बाटोको एलाइनमेन्ट अझै धेरै मेन्टेनेन्स गरिराख्नुपर्ने टाइपको बनाउनु हुँदैन। अनि टाइम एकचोटि मेन्टेनेन्स गरेर लामो समयसम्म टक्ने त्यो भएको हुनाले अब के गरेछ भन्दा अहिले ठ्याक्कै त्यही इक्जाम्पललाई जोडेँ मैले अहिले भनेको हाम्रो चाहिँ टनल बन्दैछ नेपालमा है। अन्डरग्राउन्ड अथवा अन्डरपास चाहिँ हाम्रो कलङ्कीमा भने एउटा सुरुवात भयो। त्योभन्दा अगाडि नभएको त होइन। त्योभन्दा अगाडि हाम्रो रत्न पार्कमा पनि मान्छे हिँड्ने तल मुनिवाला छ, पेडेस्ट्रियन क्रसिङ चाहिँ मुनि जानेवाला छ। तर त्यहाँ ड्रेनेजको एकदमै समस्या हुन्छ है। कलङ्कीमा चाहिँ जे भए पनि चाइनिजको सपोर्टबाट सक्सेस भएको छ। त्यसपछि अब त्यही नागढुङ्गाको टनलको कुरा गर्छौँ भने त्यो बेलामा अब हामीले एनालाइसिस गर्नु पर्यो। के एनालाइसिस हेर्नु पर्यो भने त्योले कति बचाउँछ त, हाम्रो ट्राभल टाइम कति बचाउँछ त्यो हेर्नु पर्यो। त्यसै केही समय अगाडि हामीले चाहिँ सायद मुली नयाँगाडबाट के पुलको नाम याद भएन अहिले चाहिँ त्यो बाटो चाहिँ बन्यो भने चाहिँ 200 समथिङ मिटर चाहिँ बचायो। पुलमा त म्यासिभ इन्भेस्टमेन्ट लाग्यो नि। बाटो बढाउने बेला भन्दा पुल बढाउनु त बढी लाग्यो, तर त्यसको लाइफ साइकल एनालाइसिस गर्दा है अहिले बढी भयो। त्यसले ट्राभल टाइम बचायो। त्यसपछि ट्राभल टाइम बच्ने भनेको फ्युल बच्ने भयो। त्यसपछि टर्निङ चाहिँ 2-3टा टर्निङ हुन्छ। 2टा टर्निङमा चाहिँ हाम्रो स्पिड पनि घट्दै आउँछ। स्पिड घट्ने बेलामा चाहिँ हाम्रो के हुन्छ ब्रेक लगाउने फेरि एक्सिलेट गर्ने पार्ट हुन आउँछ भने वेयर एन्ड टियर हुने भयो। वेयर एन्ड टियरको लागि हामी सबै टायरहरू कहाँबाट ल्याउँछौँ, इन्डियाबाट ल्याउँछौँ भने युजली हेर्दा चाहिँ हामीले वेयर एन्ड टियरहरू चाहिँ पाङ्ग्रा अथवा टायरहरू हामी चाहिँ 6 महिनामा बनाउनुपर्छ भने 8 महिनामा बन्न सक्नु हुनसक्छ होला अथवा 7 महिनामा हुन्छ। ओभरअल देशको कुरा गर्दा त्यहाँ त्यति धेरै गाडी गोड्छ, त्यसले कति बचायो त भन्ने कुरा एनालाइसिस गर्दा लाइफ साइकल एनालाइसिस भने कति वर्ष त हो त्यो एनालाइसिस गर्दा सस्तो त्यो पर्न आउने होला। त्यसले टनलमा पनि त्यही भयो भने चाहिँ मान्छे त त्यसले गर्दा पछाडि अगाडि ट्रक हिँड्यो भने पछाडिका गाडीहरू ती एकदमै स्लो पाराले आउँछ है। स्लो पाराले आउने भयो भने त ती फ्युल कन्जम्सनहरू बढी हुने भयो, ट्राभल टाइम बढी लाग्ने भयो। त्यस्ता कुरा इस्युहरू आउने भएन।
ट्रक हिँडिरहेको छ, ट्रक हिँडेको बाटोमा बिग्रियो भने फेरि कन्जेसनको समस्या, मान्छे चाहिँ त्यहाँ 4-5 घन्टा त्यहाँ बिताउनु पर्यो भने टाइम भ्यालु अनेको कुराहरू हामी गर्छौँ। त्यो सस्टेनेबल भन्ने कुरा एकदमै ठुलो कुरो हो भने त्यो विचार हामीले केमा गर्नु भने हाइवे एलाइनमेन्ट गर्ने बेला भने एकदम अलिकति छोटो बनाउने तर टनलबाट गर्ने। टनल त हामीले पढ्न त पढ्यो होला कोर्समा, लास्टमा बेसिक फन्डामेन्टल टनल र ब्रिज, तर यसलाई एप्लाई गर्ने समय इनिसियल कस्ट हाई हुन्छ भनेर मात्रै भने इकोनोमिक एनालाइसिस गर्ने बेलामा हामीले लाइफ साइकल अथवा त्यसको डिजाइन हेरेर 10 वर्ष 20 वर्षसम्मको एनालाइसिस गर्नु पर्यो। त्यसमा मेन्टेनेन्स कति गर्नुपर्ने छ त्यो लेभलको चाहिँ हामीले एनालाइसिस गर्नु पर्यो। त्यसलाई रिक्वायरमेन्ट अब हाइवे एलाइनमेन्टमा चाहिँ एसी थाहा पाएकोमा चाहिँ एउटा इन्भाइरोमेन्टल थपेँ, कम्फर्ट त जनरल कुरा भयो, एउटा सस्टेनेबल भन्ने कुरा चाहिँ थपेँ। त्यसपछि यो बाहेक पनि अरू गफका कुराहरूमा हेर्नुपर्दा पोलिटिकल अथवा गभर्मेन्ट रिक्वायरमेन्टहरूको कुराहरू आउँछ। त्यो चाहिँ अब्लिगेटरी पोइन्टमा चाहिँ पोजिटिभ र नेगेटिभ हामी सबैले थाहा छ भने कुनबाट जानै पर्ने, कुनै एउटा बस्तीसम्म त्योबाट जानुपर्ने होला। त्यही बिचमा चाहिँ कुनै एउटा राष्ट्रिय निकुञ्ज पर्यो, अघिको चाहिँ नेगेटिभ अब्लिगेटरी पोइन्टकै इक्जाम्पल चितवन राष्ट्रिय निकुञ्जबाट रेलवे एलाइनमेन्ट सिफ्ट गर्नु पर्यो भने त्यसमा पोजिटिभ पार्ट पनि हुन्छ, नेगेटिभ पार्ट पनि भयो। पोजिटिभबाट जानै पर्ने भयो, नेगेटिभबाट नजाने भयो, त्यो कुराहरू हामीले हेर्नु पर्यो। त्यसपछि आएर ट्राफिकको कुरा एकदमै डिटेलमा हामी पछि पनि जान्छौँ। ओडी ओरिजिन डेस्टिनेसन शब्दले एकदमै कमनली युज हुने टर्म हो। हामी जुनसुकैमा गर्दा पनि ओडी भन्ने टर्म एकदमै कमनली भने काठमाडौँबाट हाम्रो चितवन धेरै मान्छे आउँछन् भने त्यो ठाउँको बाटो ठुलो बनाउनु पर्ने हो। त्यही कुरामा याद कतिलाई नोटिस गरेछौँ हामीले, जब हुम्ली नारायणघाटको बाटो चाहिँ बनाउँदै हुने बेलामा 11 बजेदेखि 3 वर्षमा बाटो बन्द हुन्थ्यो भने चाहिँ काठमाडौँमा चाहिँ चितवन जाने मान्छेको संख्या धेरै रहेछ, जसले त्यति बेला 18वटासम्म चाहिँ प्लेन डेली जाने रहेछ काठमाडौँबाट। है त्यहाँबाट चितवन जान त धेरै टाढा त होइन, हाम्रो 150 किलोमिटरको रेन्जमा, तर मान्छेहरूले चाहिँ एरोप्लेन प्रिफर गरे भने 18वटासम्म जाँदा पनि पुरै मारामार प्याक भने त्यसको लागि चाहिने के भन्दा काठमाडौँबाट चितवन गजान। चितवन हुँदै अरू ठाउँमा जाने भइदिएर पक्कै चितवन जानेवाला प्लेन धेरै चल्थेन होला। है कुन ठाउँबाट कुन ठाउँमा जाने भन्ने कुरा चाहिन्छ भने कुन ठाउँबाट ओरिजिन भयो कुन ठाउँमा भन्ने कुरा पनि डाटा चाहिन्छ। त्यसले गर्दा हामीले एलाइनमेन्टहरू त्यताबाट लैजान्छौँ भन्ने कुरा हो। त्यही अनुसारले डिजाइन लाइन भनेको कुन लाइनबाट जान्छौँ कुन बाटोबाट जान्छौँ भन्ने कुरा हो, जुन हामी पछि पनि आउँछौँ। जियोलोजिकल जियोटेक्निकल माटोको सम्बन्धी कुराहरू पनि हामीले कभर गर्छौँ, माटोको कुराहरू हामीले कभर गर्छौँ। जियोलोजीको कुरा गर्ने भयो, जियोटेक्निकल इन्भेस्टिगेसनको कुरा गर्छौँ भने सोइल आफैमा एकदमै कम्प्लिकेटेड सब्जेक्ट हो। र यही भनिरहँदा अब जसलाई मलाई ट्रान्सपोर्टेसन पढेको छु, ट्रान्सपोर्टेसन मास्टर गर्छु, काम यहीमा गरेछु, मलाई ट्रान्सपोर्टेसन राम्रो लाग्छ, स्ट्रक्चरवाला साथीहरूको स्ट्रक्चर राम्रो लाग्छ। तर एउटा काइन्ड अफ रियालिटी के हो भने सबैले ठेकेको पार्ट भनेको एकदमै कम्प्लिकेटेड एकदमै च्यालेन्जिङ पार्ट भनेको चाहिँ जियो टेक्निकल इन्जिनियरिङ नै हो आफै। किन भन्दा माटोको यो ठाउँ र अर्को ठाउँमा चाहिँ पनि के हुन्छ चेन्ज हुन्छ प्यारामिटर। जस्तो त कोही मान्छेलाई चाहिँ कुनै एउटा सब्जेक्टमा इन्ट्रेस्ट छ, त्यो आफूमा चिन्ह त अघि मैले भनेको चाहिँ सकेसम्म एउटै समात्नुहोस् भने चाहिँ त्यही भएर कन्ट्याक्टरै भ्यू होला होइन। त्यो मैले अघि भनेको आफैले भनेको कुरा आफैले कन्ट्याक्ट गरिरहेको होला। तर यदि कुनै एउटालाई इन्ट्रेस्ट छ, स्ट्रक्चर रिलेटेड इन्ट्रेस्ट छ, ट्रान्सपोर्ट रिलेटेड इन्ट्रेस्ट छ, तर त्यो मान्छेले पाएन भने त्यसको अल्टरनेटिभ जहिले पनि जियोटेक हुन्छ होला। ट्रान्सपोर्ट भएन भने जियोटेक, किन टनल हुने भयो, टनलको लागि हाम्रो के आउने भयो भने टनलको ट्राफिक एनालाइसिस पहिलो पार्टबाट सुरु गर्छ, त्यसलाई जस्टिफाईहरू सबै कुराहरू हाम्रो जियोटेकले गर्छ। काठमाडौँ फ्लाइओभर बन्नलाई पहिलो पार्ट भने ट्राफिक एनालाइसिस नै हो, चाहिन्छ कि चाहिँदैन, कसरी राख्ने, एउटा मात्रै बिचमा मात्रै उठाउने कि दायाँ बायाँ पनि राख्ने, त्यो कुराहरू हामीलाई चाहिने भयो। है त्यो लेभलको एनालाइसिस हामीले गर्नुपर्छ भने त्यसलाई सपोर्ट गर्न चाहिने डाटा भयो जियोटेक्निकल इन्भेस्टिगेसन। काठमाडौँ मेट्रो कुदाउने भन्छौँ हामी, मेट्रो कुदाउने भनिरहँदा पनि हामीलाई फेरि के आउने भने त्यही कहाँ ब्ल्याक कटन सोइल छ अरे के सुन्छौँ, त्यो कुरालाई भ्यालिडेट गर्ने काम जियोटेक्निक। बिल्डिङ बनाउँदैछ, बिल्डिङमा पनि हामीले के भन्छ पहिले अब बिल्डिङ त खाइसक्यो, सिम्पल भन्नुपर्दा बिसिसक्यो। त्यो भएको हुनाले अब हामीले पहिला गर्ने बेलामा पनि स्याप एनालाइसिसदेखि लिएर धेरै कुराहरू सुन्यौँ। त्यो बेला लिक्विफेक्सनहरूको कुरा गऱ्यौँ, त्यो पनि सोइल भित्रमै पर्यो। त्यसपछि आएर फिलिङ गर्न राम्ररी गरेन, बेरिङ क्यापेसिटीको कुराहरू, त्यो अनुसारले चाहिँ हामीले डिजाइन कुनमा गर्ने त 150 वालामा गर्ने कि 100 नगर्ने मैले बुझेसम्मको पार्टमा भन्दा त्यो बेलालाई पनि सपोर्ट गर्ने ठुलो बिल्डिङ बनाउनु पर्यो, त्यो पनि जियो टेक्निकल इन्भेस्टिगेसन। ब्रिज हुनु पर्यो, ब्रिज इन्जिनियर भनेको स्ट्रक्चरको एउटा पार्ट पनि भयो, ट्रान्सपोर्टेसन पनि जान सक्छौँ। है ब्रिज इन्जिनियरलाई सपोर्ट गर्ने प्यारामिटर के भन्दा जियो टेक्निकल इन्भेस्टिगेसन। तसर्थ एउटा एकदमै च्यालेन्जिङ पार्ट भनेको चाहिँ के हुनसक्छ भन्दा जियो टेक्निकल इन्जिनियरिङ पनि अर्को कसैले एउटा सोध्नुपर्छ, त्यो अप्सनमा यदि हाम्रो ऱ्याङ्कले अथवा केहीले सपोर्ट नगरेको खण्डमा जियो टेक्निकल पनि एउटा अप्सन हुनसक्छ भन्ने छु है। त्यसपछि जोमेट डिजाइनका कुराहरू जुन हामी एकदमै डिटेल आउँछ त्यो कुराले पनि एलाइनमेन्टमा गर्छ। रेडियस नै दिन नसक्ने ठाउँ छ, ग्रेड नै 13% कन्टिन्युअसली भएछ भने चाहिँ त्यो बेलामा हामी गर्दैन होला, कोडले भनिरहेको छ। कुन कोड भन्दा त्यही नेपाल रोड स्ट्यान्डर्डको कुराहरू, स्टपिङ साइड डिस्टेन्स, ओभरटेकिङ साइड डिस्टेन्स के कुराहरू छन् त्यो जोमेट डिजाइनको प्यारामिटरहरू कुरा गर्छौँ होला। त्यसपछि एभाइलेबिलिटी अफ कन्स्ट्रक्सन मेटेरियलहरू,
है। हामीले एउटा ठाउँमा बनाउने भन्यो, रिजिड पेभमेन्ट बनाउने भन्यो, तर सिमेन्ट पुर्याउनै गाह्रो पर्यो अरे। हुम्ला जुम्लातिर बल्ल बाटो सुरुमै सिमेन्ट कन्क्रिट हानिदेऊ न भन्ने बेला सकेसम्म त लोकल्ली एभाइलेबल रिसोर्सहरू भोल्युम पनि हेर्नु पर्यो, र त्यो कन्स्ट्रक्सन मेटेरियलको एभाइलेबिलिटी लेभलको एभाइलेबिलिटीले पनि कुनै कुरा फरक पार्छ होला। त्यसपछि ड्रेनेजको कुराहरू, कति कुराहरू हाम्रो ड्रेनेजको कुराहरूले पनि असर गर्छ। र सँगसँगै लास्टमा हेर्ने चाहिँ इकोनोमिक है। एउटा शब्द के बुझिराखौँ भन्दा नर्मली हामी चाहिँ इकोनोमिक कुरा गर्छौँ एटलिस्ट ट्रान्सपोर्ट सेक्टरमा। किन भन्छ भन्दा ट्रान्सपोर्टेसन बत्ती हाइड्रो पावर जस्तो सजिलो छैन। हाइड्रो पावरमा इन्भेस्टमेन्ट गर्ने भयो, इन्भेस्टमेन्ट गरेपछि लगानी त कहाँबाट उठ्छ भने बत्ती बेचेर उठ्छ। त्यो चाहिँ पब्लिक प्राइभेट पार्टनरसिप भन्ने शब्द सुनिन्छ। त्यो नेपालमा धेरै सब्सिडीमा छ हाइड्रो पावर। हाइड्रो पावरको सर्टेन बेनिफिट छ भने इन्भेस्टमेन्ट हाई इन्भेस्टमेन्ट भयो पनि पछि बत्ती बेच्दै अब नेपालमा भएन भने अब हामी नेपाल बाहिरको कुराहरू पनि गरिरहेका छौँ। जस्तै अब इलेक्ट्रिक भेहिकलहरूको कुरा गरिरहेका छौँ, इन्डस्ट्रीहरू धेरै चलाउने कुराहरू। अनि त्यहाँ कहीँ न कहीँ त बिक्री हुन्छ। अब ट्रान्सपोर्टेसनमा के त बाटो ठुलो बनायो, ठुलो बनाएपछि के त भन्दा त्यसले के बेनिफिट गर्छ, त्यो मान्छेले रोजगार पाएसम्म बेनिफिट हुन्छ। त्यहाँ बाटो बनेपछि त्यसमा पब्लिक ट्रान्सपोर्टेसन बुढ्ने भयो, बुढेपछि त्यहाँ पसलहरू पनि इम्प्याक्ट बढ्ने भयो। ल्यान्ड युज वरको पहिलाको जग्गा र अहिलेको जग्गाको भ्यालु बढ्ने भयो। त्यसपछि आएर त्यो पार्ट सँगसँगै हामीले के गर्छ, जुम्लामा पहिला बाटो नपुग्ने बेला खेर गएको स्याउ अहिले चाहिँ त्यसले मार्केट पायो, ठाउँ ठाउँमा पुगेछ होला। त्यस्तो कुराहरू पनि एनालाइसिस गर्ने भएको हुनाले एटलिस्ट हामी चाहिँ यस्ता सेक्टर पब्लिक सेक्टरहरूको कुराहरूमा, ट्रान्सपोर्टको कुराहरूमा चाहिँ इकोनोमिक एनालाइसिस गर्छौँ है। त्यो हामीले पहिला पढेको आइआरआर भनेर कता कता पढेछौँ, त्यो पार्ट त छ, तर इकोनोमिक आइआरआर गर्छ। फाइनेन्सियल मात्रै होइन कि इकोनोमिक कुराहरू गर्छ। यो कुराहरू पनि हामीले हाइवे एलाइनमेन्टमा ध्यान दिनुपर्ने भयो भन्ने कुरा भयो। र त्यसपछि आएर सिम्पल हेरेर अघिको कुरा सपोर्ट गर्दा टेन्टेटिभ एलाइनमेन्ट गरेर लिएर आउँछौँ। हामीले दिमागमा राखिराखौँ, कुनै फर्मबाट सोध्न सक्ला। लेबलिङहरू गर्छौँ, सोयल सर्वेहरूको कुरा, मेटेरियल एभाइलेबिलिटीको कुरा, हाइड्रोलोजिकल, जियोलोजिकल। त्यसपछि आएर लेबलिङको त अघि भइहाल्यो। ट्राफिक सर्वेहरू अहिले कति गाडी घुट्छ त्यसलाई फोरकास्ट गर्ने, ड्रेनेजकोहरूको कुरा हामी यो सर्वेबाट लिएर आएका हुन्छौँ। त्यही हिसाबले हामीले चाहिँ स्टेजमा भन्दा पनि हामीले नर्मली 4 टाइपको स्टेज गर्छौँ। एउटा भनेको डेस्क स्टडी, हामीले त्यसलाई प्री फिजिबिलिटी भन्न पनि सक्छौँ होला, न काइन्ड अफ भन्नुपर्दा है। अथवा त्यो भनेको मतलब डेस्क स्टडी भन्नु सिम्पल भाषामा। त्यो भनेको अब हामीले त्यसमा सबै साइटमा नगइकन एभाइलेबल रिसोर्सले टोपोग्राफी म्यापहरू किन्न पाइन्छ होला कति हदसम्म, त्योबाट चाहिँ हामीले कुनै लेभलको स्टडी गर्छौँ भने त्यो डेस्क स्टडी भयो। त्योमा धेरै अल्टरनेटिभ लिन्छ भने एउटा ठाउँबाट अर्को ठाउँमा जोड्नलाई 8-10वटा बाटो हेर्ने, त्यसलाई फर्दर भ्यालिडेट गर्नलाई। किनभने कति डाटाहरू त अलिकति अप टु डेट हुँदैनन्, 1 वर्ष 2 वर्ष पुरानो पनि हुन सक्छन् होला। त्यसलाई अप टु डेट गर्नलाई फिल्ड गएर हामीले सर्वे गर्छौँ, रेकग्निसन अथवा रेकी सर्वे भन्छौँ। त्यहाँबाट पनि हामीले त्यसलाई पहिला भएको म्याप स्टडीलाई चाहिँ हामीले फर्दर मोडिफाई गर्छौँ होला। त्यसपछि हामीले प्रिलिमिनरी सर्वे भन्छौँ अथवा प्री फिजिबिलिटी टाइप अफ फिजिबिलिटी टाइप अफ सर्वे भन्छौँ, जसमा अल्टरनेटिभहरू आइडेन्टिफाई गर्छौँ र त्यो मध्येबाट एउटा चुज गर्छौँ। चुज गरेर त्यसको चाहिँ हामीले के गर्छौँ, डिपिआर भन्ने शब्द धेरै कमनली युज हुने शब्द हो। फाइनल लोकेसन सर्वे। हामीले कति क्वेसनहरू चाहिँ हामीले किताबको अनुसार पनि पढ्नुपर्ने हुनसक्छ, त्यो हामीले गर्छौँ भने यसरी हामीले डिटेल सुरुमा चाहिँ हामीले के गर्छौँ भने डेस्क स्टडी गर्छौँ होला, त्यसलाई रेकी सर्वे गर्छौँ होला, प्रिलिमिनरी सर्वे गर्छौँ र लास्टमा डिटेल सर्वे गर्छौँ अथवा फाइनल लोकेसन सर्वे गर्छौँ भनेर यसरी हामीले सर्वेको पार्टमा राख्यौँ। यति पार्टसम्म आज गरौँ होला, केही छ भने सोधौँ है, किनभने केही हदसम्म डिस्कसन पनि गरौँ। अब हामी ठ्याक्क सिलेबस अनुसार पनि छौँ र टर्महरू पनि छौँ है। अनि मैले प्रोभाइड गर्ने कुराहरूमा अलिकति डिटेलवाला पनि प्रोभाइड गर्छु, यो स्लाइड त छँदैछ। केही छ भने सोधौँ आजसम्मको लागि। दिल्ली सर। हजुर सर नमस्कार। खोइ सबैभन्दा सुरुमै दिल्ली सर देखिनु भएको छ, कोही केही सोध्दै सोध्नु भएन सर। ए होइन सर, अहिले त सोध्न पर्ने खासै छैन सर। ए अघि सोधेँ एउटा दुईटा। अहिले खासै छैन सर। त्यही फेरि पनि भन्छु होइन, अब टर्म धेरै कुराहरू चाहिँ अब हामीले हेर्दा चाहिँ टर्महरू अथवा त्यसको एकदम फन्डामेन्टल, किनभने टिक लाउनु पर्ने कुरा अप्सन त्यही हुन्छन्। नर्मली 4वटा अप्सन, 4वटा अप्सन मध्येमा प्रायः 2टा अप्सन त कामै नलाग्ने अप्सन हुन्छन्। अब बुझेकै छैन, त्यो टर्मै बुझेको छैन भन्ने कुरा त अब ठाउँमा भयो। नत्र 2टा अप्सन त त्यो थ्योरी अफ इलिमिनेसन लगाउने हो, पहिला 2टा कुन कामै नलाग्ने त्यो हटाउँदै जाने। बाँकी चाहिँ कति कुराहरू फन्डामेन्टल, किन भन्दा हामी आफैले पनि आफै जर्नलाइज किसिमले गर्नुपर्दा चाहिँ हामी पढ्ने बेलामा चाहिँ इक्जाम ओरिएन्टेड भएर पढ्छौँ, किनभने हामी त्यहीमा ग्रो अप गरेका छौँ। एसेसमेन्टहरू भने पनि एसेसमेन्ट हामीले लिन्छौँ, एसेसमेन्टहरू पनि इक्जाम ओरिएन्टेड हुन्छ भने एउटा एसेसमेन्टको भरमा हामीले 20 मार्क्स दिइरहेका हुन्छौँ अथवा कुनै बेलामा 40 मार्क्स होला, त्यो मार्क्स दिइरहेको हुन्छ। त्यसले गर्दा हामीले अलिकति हामीले
वे अफ एप्रोच चेन्ज चाहिँ गर्नुपर्छ होला एटलिस्ट इन्जिनियरिङ इन्ट्रान्सको लागि चाहिँ। अब हामी लोकसेवाको लागि हो भने त्यही नै हो, हामीसँग किताबहरू एभाइलेबल हुन्छन्, त्यो किताबहरूबाट मोरलेस त्यहीबाट आउँछ होइन। अब्जेक्टिभको लागि पनि अब नेपाली राइटरको किताब भयो, नेपाली राइटर इन्डियन पनि 3-4वटा राइटर छन्, त्यो मोरलेस भयो भने सबै क्वेसन कम्बिनेसन चाहिँ पुग्छ। तर जब हामी चाहिँ अब यो इन्जिनियरिङको अब इन्ट्रान्सकोहरूको त पास्ट ट्रेन्डहरूको सर के लेभलको एनालाइसिस गर्दा हामीले के पाएको छौँ भन्दा त्यो क्वेसन भन्ने कुरा चाहिँ किताबहरूमा इन्डियन नेपालमा त अब भनौँ एमएससी गरेर केही लेखिएको छ होला, त्यो किताबले ठ्याक्कै पुगेको चाहिँ पाउँदैन, धेरै नै पुग्दैन। तर त्यो बाहेक पनि इन्डियनहरूमा पनि हेरेको, हाम्रो इन्डियनमा पनि गेटदेखि लिएर के भन्ने हुन्छ, त्योमा हेर्दा पनि कति कुरा मिल्दैन कि, किनभने कति कुरा हाम्रो नेपाल रोड स्ट्यान्डर्डको तरिकाले छ, त्योमा हाम्रो के हुन्छ भन्दा त्योमा चाहिँ 1 in भन्ने टर्म हुन्छ होला, हाम्रोमा चाहिँ पर्सेन्ट भन्ने छ होला। त्यति कुराले गर्दा चाहिँ कति कुरा कन्सेप्ट बुझ्यो भने सायद गाह्रो हुँदैन होला एउटा पार्ट। दोस्रो पार्ट चाहिँ घोक्दा के घोक्ने त, किनभने मै आफैलाई याद छ हाम्रो पार्टमा वाटर सप्लाईको जुन क्वेसन आएको थियो, क्वेसनमा चाहिँ सायद 4-5वटा त कहीँ पनि सुने नसुनेकै क्वेसन थियो है। संसार विश्वको कति % पानी युज गर्न लागेको हो कि समथिङ त्यस्तो टाइपको 2-4वटा क्वेसन त थाहा नै नभएको है, कहाँबाट क्वेसन के आउँछ थाहा हुँदैन। त्यसो जे कुरामा पनि अलिकति कन्सेप्चुअल भएर जाउँ, फर्मुलाहरू एटलिस्ट अलिक सिम्पल फर्मुलाहरू थाहा हुनु पर्यो, लामो फर्मुलाहरू युज गर्नु पर्दैन हामीलाई त्यति साह्रो भने हामीले अप्सन के हुन्छ अलिकति शब्दको चयनहरू, जस्तै फाइनल लोकेसन भनेको फाइनल भइसकेपछिको सर्वे, अनि यसरी त्यो ओडको मिनिङ जस्तै एडिटीमा पनि एभरेज एनुअल भन्ने थियो है, त्यो ओडको मिनिङ छुट्यायो भने धेरै कुरामा मिल्न आउन सक्छ होला है। त्यसो एकदम त्यो लेभलबाट पनि सोचौँ। इक्जाम भन्ने कुरा चाहिँ एउटा लकको पनि कुरा होला, कहिले आफ्नो ठाउँमा छ, तर एट द सेम टाइम चाहिँ हाम्रो कन्सेप्चुअल हो, एटलिस्ट एमएससी इन्ट्रान्स भनेको चाहिँ हाम्रो लागि कन्सेप्चुअल कुरा हो भन्ने कुरा पनि सोचौँ। त्यसले गर्दा त्यो हिसाबले नै अगाडि बढौँ भन्छ। यसमा जे पनि हुनसक्छ क्वेसन चाहिँ सोधिराखौँ है त। सरी एउटा लेख्न बिर्सेछ कि भन न, म स्लाइड चाहिँ पछि प्रोभाइड त गरिदिन्छु, भन्नु न त्यही पनि। एसियन हाइवेसँग चाहिँ कनेक्टेड भएको चाहिँ उहरू कि नेपालका कतिवटा अरे हाइवेहरू? एसियन हाइवे भन्नुभयो? एसियन हाइवेसँग कनेक्ट भएको नेपालको हाइवे? नेपालको हाइवे भनेको चाहिँ पूर्व पश्चिम राजमार्ग महेन्द्र हाइवे, एउटा चाहिँ AH2 भनेको महेन्द्र हाइवे भयो भने AH42 भनेको त्रिभुवन राजपथ जुन कहानी वीरगन्जदेखि लिएर अथवा इन्डिया बोर्डरबाट काठमाडौँ कनेक्ट गर्ने, काठमाडौँबाट कोदारी जोड्ने चाहिँ अर्नीको हाइवे, त्रिभुवन राजपथ र महेन्द्र हाइवे, 3वटा। हजुर रोड चाहिँ 3टा हाम्रो नेपालको कन्टेक्समा, तर एसियन हाइवे नै कति भन्यो भने चाहिँ 2टा, एसियन हाइवे 2 र 42 है, त्यो चाहिँ विचार गर्नु होला।